एकछिनपछि उठेर म घरको कामकाजमा लागे। भात पकाउँदा बार बार पिताम्बरको सम्झना भइरह्यो। मलाई लाग्यो कि पिताम्बरलाई जालखानमा मैले यहाँबाट गर्न सक्ने सेवा पुरा गर्न सकेकी छैन। हुन त म गर्न किन सक्थेँ र तर खानेकुरा पनि जति परिमाण र जति परिकारको पठाउनु पर्ने पठाइन। लुगाफाटो, ओखती मुलो, पढ्ने लेख्ने सामग्री इत्यादि केही कुराको पनि राम्रो व्यवस्था गर्न सकिनँ। जेलमा कति कुराको आवश्यकता पर्दो हो र म बाहेक बाहिरबाट उनलाई सम्झिने अरू को छ र भोलि उनलाई पठाउने भोजनमा परिवर्तन गर्नु पर्यो भन्ने सोचे। अचेल एकनासको तरकारी जाने गरेको छु सोचे। गुलियो कुरो पनि बनाएर पठाउनु पर्यो। एक जोर जुत्ता किनेर ल्याउँछु र एक दुई जोर मोजा पनि। र आजै कुगटीको एक जोर मैल पोस्टरवाल सिउन दिन्छु। यस प्रकार सोच्दै आफूलाई धिक्कार्दै गरेपछि केही सान्त्वना पाएँ। रमेश फर्केर आइपुग्दा म पूर्ण आश्वस्त भइसकेकी थिएँ। उसले सुकेको मुखले भान्सामा चियायो। मैले भने, रमेश जाऊ छिटो गर, तातो पानी राखिदिएकी छु, नुहाऊ। भात पाकिसक्यो। ऊ नुहाएर आउनसाथ सदाको जस्तो म नुहाउन गएँ। जिउ हलुको भइसकेको थियो। नुहाएर आउँदा त एकदम फुर्तिली भएँ। बिहान सोचेअनुसार बजार गएर मैले लुगा जुत्ता मोजाहरू किनेँ। रमेश मसँगै गएको थियो। मालसामान किन्नमा म उसको सल्लाह लिन्थेँ। घर फर्केर आउँदा हामी बडो प्रसन्न थियौँ। रमेशले भन्यो, पितामर दाईका निम्ति त यति मालताल किनियो, बिचारो मलाई चाहिँ केही नै। मैले आनन्दमा हाँसेर भने, उनी त हेर कति टाढा छन्, तिमी त मसँगै छौ नि। रमेश खुसीले उज्यालो भयो। बाटोमा उभिएर उसले एक गुच्छा फुल किनेर मलाई दियो। मैले भने, कति रमाइलो छ कि। उसले भन्यो, रमाइलो त छ तर। मैले कुरा काट्दै भने, तर सर नभन, तिमीले कता लैजान आँटेका छौ कुन्नी मलाई र आफूलाई पनि। उसले भन्यो, तिमी आफ्नो हटले कुबाटोमा हिँड्न खोजेकी छौ, त्यसबाट झिक्छु म तिमीलाई। आफ्ना उप अन्याय गरेर हिँडेको बाटो कुबाटो नै हो इन्द्रमाया। यस्ता कुरामा मेरो रमाइलो घटेको थिएन, बरु झन् बढ्दा आनन्दित हुँदै थिए। उसले भन्यो, हेर इन्द्रमाया, तिमी आफ्नो अस्वाभाविक आचरणले हाम्रो सम्बन्धको मधुरतालाई तितो बनाउँछु, वातावरण त्यसै सहज हुन दिन्नौ। हामी सिंहदरबारको बाटो काटेर उकालो लाग्न थालेका थियौँ। बाँसको झ्याङमुनिको शीतलताले मेरो मन त्यसै रमायो। रमेश भन्दै थियो, तिमी भनौले मेरो प्रेमको अधिकार दावाले वातावरण क्षुब्ध भएको छ, मेरो प्रेमको याचनाले सम्बन्ध सहज हुन सकेको छैन। त्यो होइन, दावा गर्ने त प्रेमको धर्म नै हो। प्रेमै नभएको भए दावा हुने नै थिएन। प्रेम भएपछि दावा गर्नु त्यसको स्वाभाविक आचरण हो। तिमीलाई मैले बुझेको छैन, तिमी पनि मलाई प्रेम गर्छौ, त्यसको आग्रह र दावालाई आफ्नो हटले अस्वीकार गर्न खोज्दा सम्बन्धमा तिक्तता आउन गएको हो। ल भइगयो, तिक्तता भन्दिनँ, सहजताको अभाव भन्छु, र त्यसैले हाम्रो घरको वातावरण बिचबिचमा क्षुब्ध हुन जान्छ। एकछिनपछि रमेशलाई लागेछ क्यार ऊ एकनाथसँग धेरै बेरसम्म बोलिरहेको छ, र म भने केही नबोलेर हिँडिरहेकी छु। उसले थामेर भन्यो, किन केही नबोलेकी इन्द्रमाया। मैले भने, रमेश मलाई बडो रमाइलो लागेको छ यावत कुराले, आज बजारमा किनेका सामानहरूले, तिमीले मलाई दिएको फुलगुच्छाले, तिम्रो कुराले र बाँसको छारीसम्मले पनि रमाइलै रमाइलो छ। इन्द्रमायाले आफ्नो जीवनमा सबभन्दा ठुलो अनुभव प्रेमको नै पाएकी थिए, तर आज त्यो अनुभवको आधारमा पनि यो भन्न सक्दिनँ कि त्यो प्रेमको मूल तत्त्व के हो, आत्मा कि शरीर। यदि त्यो आत्मा हो, यदि त्यो तत्त्व मन हो, यदि त्यो आत्मा हो, यदि त्यो तत्त्व मन हो भने इन्द्रमायाले धेरै पहिलेदेखि नै रमेशलाई प्रेम गर्न थालेकी हो। र झन् अचेल त उसले आफ्नो मनमा यस सत्यलाई प्रतिपल अनुभव गर्दै पनि आएकी हो। उसलाई मनको एकान्तमा स्वीकार गर्न सङ्कोच हुँदैनथ्यो कि ऊ पनि रमेशलाई त्यस्तै खालको प्रेम गर्छ जस्तो रमेश उसलाई गर्थ्यो। उसले केवल आफ्नो शरीरको मांस प्राचीर खडा गराइराखेकी थिए रमेशको र आफ्नो माझमा। समय समयमा उनीहरूका बीच भनावन त्यही मांस प्राचीरको छेकबारले समागमको सुगमतामा बाधा पुर्याएको हुँदा हुन्थ्यो। जब आस्थाको आत्मा नै मृत भइसकेको थियो भने शरीरले मात्र आफ्नो आस्थालाई यसरी टेवा दिइराख्नु के एउटा वञ्चना होइन, केवल एउटा आडम्बर होइन र। कहिलेका इन्द्रमायाको मनमा प्रेमको असली तत्त्व शारीरिक नै हो, शरीरदान नै प्रेम हो भन्ने तर्क उब्जना साथ उसलाई त्यस्ता वेश्याहरूको सम्झना हुन्थ्यो जो प्रत्येक ग्राहकलाई एकरत्ति नछुट्याएर एक जात पक्षपात नगरी आफ्नो शरीरदान गर्छन्। त्यस्ता वेश्याहरूको र तिनीहरूका ग्राहकहरूको बीचको सम्बन्धलाई
प्रेम सम्बन्ध कदापि भन्न सकिन्न। उनीहरूले शरीर दिए पनि प्रेम चाहिँ न त दिन सकेका हुन्छन् न लिन सकेका नै हुन्छन्। ऊ सोच्दछे, बिचारा पीताम्बर, म केवल यसकारणले पीताम्बरसँग वफादार छु भनी भन्छु कि मैले शरीर दान गर्नबाट मात्र आफूलाई बचाएर राखेकी छु। हुनसक्छ कि पीताम्बर आएका दिन म पूर्ण रूपले अरूद्वारा विजित भइसकेकी भएर पनि, मैले अर्कोलाई सर्वस्व दिइसकेकी भएर पनि केवल आफ्नो खोक्रो शरीरले उसको स्वागत गरौँ, एकदम शून्य शरीरले। तर के उसका प्रतिको प्रेमलाई यसरी छकाउन सकिन्छ र? फेरि मांस प्राचीर कति दिनसम्म अन्न सक्छ? जब बाहिरबाट रमेशको प्रहार र भित्रबाट मेरो आफ्नै मनको प्रहार दिनरात त्यसमाथि परिरहेको छ भने शरीरको मर्यादा अत्यन्त सीमित हुँदो रहेछ। केवल मृत्युले त्यसलाई चारैतिरबाट घेरिरहेको मात्र हुँदैन कि रोगव्याधिले बार बार त्यसलाई आक्रान्त पार्छ, भोकप्यासले र आफ्नै इच्छा र कामनाले झरझर। अनि कहाँबाट रहन्थ्यो त त्यसमा त्यति शक्ति? कि त बाहिरको प्रेमीको प्रणय दावा र भित्रको हृदयको जुन प्रेमको दावा, यी दुवैलाई सँगसँगै सहेर जीवनलाई समयका साथ लैजान सकोस्। यसरी दिन बितिरहेका थिए तिनताका। बिहान एक्लै हुँदा पितामहलाई सम्झेर उदास हुँदै, दिउँसो रमेशसँग रमाइलो गर्दै र राति प्रेमका सम्बन्धमा नाना प्रकारका तर्क वितर्क गर्दै, ऊ बिस्तार बिस्तार अनुभव गर्दै थिए कि प्रतिक्षण कायको दुर्ग ठाउँ ठाउँ भत्केर घिर्दै गइरहेको छ। एक रात रमेशको व्यग्र आग्रह बडो बलपूर्वक टारेर ऊ आफ्नो कोठामा आएर लेटेकी थिए। उसको सास त्यसै चड्का भइरहेको थियो र मन ढुकढुक, आँखामा निद्रा पटक्क थिएन। आज उसलाई लाग्यो कि सानो सन्तोषको सुख पनि पाइन। रमेशलाई बलपूर्वक पन्छ्याउँदा केवल पाई ताप र पीडा। त्यही भएको सोची, यो बल प्रयोग त तमाम सत्यका प्रति केवल हट गर्नु मात्र हो। र उसलाई लाग्यो कि यो हटले पीताम्बरको प्रेमलाई पनि आडम्बरको सारहीनताले खोक्रो पारिदिएको छ। यस्तै विचारलाई उसले आफ्नो द्वितीय निर्णयको संज्ञा दिएकी हो, जब उसले अन्तिममा भनेकी थिए, अब म हट गर्दिनँ। यस प्रकार उसले आफ्नो शरीरको बाधा फुकाइदिएकी थिए। यस प्रकार निर्वाह सम्बन्धमा इन्द्रमाया र रमेश बाँधिए त्यो रात। भोलिपल्ट ऊ सधैँको भन्दा चाँडो उठे। शरीरले न्यानो आनन्दको भोग गरिरहेको उसलाई लाग्यो। जिउ हलुका भएको थियो, मन कुनै ठुलो बोझा मिल्काएर ऊ रातभरि कतै बिसाइरहेकी थिए। ऊ ओछ्यानमा उठेर बसी र हेरी, मस्त निद्रामा रमेशको शिर तकियामा सुतिरहेको थियो र हलुका सासले उसको शरीर सुस्तरी फुल्ने र बस्ने गर्दै थियो। उसको जिउबाट पन्छीको दोलाई राम्ररी उडाइदिएर ऊ कोठाबाट बाहिर आए। उसको निद्रा धेरै नै चाँडो टुटेछ, तर शरीरले पूर्ण विश्राम पाइसकेको थियो। प्रसन्न भएर उसले पूर्वपट्टिको झ्याल उघारी उषाको फिका लाली आकाशमा पोतिन लागेको थियो। तल बारीमा उसको दृष्टि पर्यो। बारीका घाँसपात र बोट बिरुवाहरू शीतले भिजेका थिए। बारीको पल्लापट्टि पर्खालको फाटकमा आँखा पुग्यो। उसलाई सम्झना भयो, कुनै कति दिन पहिले हो, एक दिन साँझ त्यही फाटक उघारेर ऊ यस घरभित्र पसेकी थिए। को थियो त्यस घडी बारीमा उभिएको, चकित दृष्टि इन्द्रमायातिर हेरेको? पीताम्बर। पीताम्बरलाई सम्झिन साथ इन्द्रमाया उदास भए। अहिले के गरिरहेका होलान् पीताम्बर जेलमा? आजको रात उनले के गरी बिताए होलान्? यो उनैको घर हो, म उनैकी पत्नी। इन्द्रमाया हतारिँदै गई र बैठकमा टाँसेको पीताम्बरको तस्विरलाई उसले धेरै बेर घोरिएर हेरिरहे। सुकेको माला अझै त्यसमा झुन्डिएकै थियो। एक एक गरेर ऊ सबै कोठामा बसी। सबै ठाउँमा पीताम्बरका केही न केही चिन्ह थिए, लुगाफाटा, किताबहरू र यस्तै किसिमका माल सामानहरू। शरीर र मनले आनन्दको स्वाद पाएको अनुभव हुँदै हुँदै पनि एउटा हलुको विषादको चिसो निश्वास उसको कण्ठबाट निस्क्यो। पीताम्बर मेरो, म तिमीलाई माया गरिनै रहेकी छु। त्यसपछि धोती बोकेर ऊ बागमती नुहाउन हिँडे। उसलाई त्यस दिन पशुपतिको दर्शनको पनि कामना भयो। त्यस दिनदेखि पशुपति दर्शन मेरो दैनिक कार्यमा थपियो। सधैँ बिहान झिसमिसीमा उठेर रमेश उठ्नुभन्दा पहिले नै बागमतीमा नुहाई पशुपतिको दर्शन गरेर म घर फर्किन्थेँ। पछि रमेशले थाहा पाएर ऊ मलाई जिस्काउनु पनि लाग्यो। पीताम्बरको प्रेमले पशुपतिले आफ्नो भक्ति भन्ठानेर पाइरहेका छन्। बिचरा दुवै ठगिँदैछन्। मिठो व्यङ्ग्य थियो यो, म रिसाउनथे भन्थे। रमेश तिमी पनि हिँड न कहिलेकाहीँ दर्शन गर्न, रमेश भन्थ्यो। बाबा यो तिम्रो र उनीहरूका बिचको कुरामा मलाई नतान। हुन पनि त्यस्तै थियो, प्रतिदिन बिहानको मेरो पशुपति यात्रा मेरो र उनीहरूका बिचको एकदम निजी कुरा थियो। बिहान रमाइलो मानेर उठ्थेँ, लाग्थ्यो जीवन सार्थक हुँदैछ।
शरीर पुलकित हुन्थ्यो। तर कोठाबाट बाहिर आउने बित्तिकै तत्कालै बानी परे जस्तो पितामहलाई झलझली सम्झिन्थे। विषादको पातलो बादलले आनन्दमग्न हृदयलाई छुन्थ्यो। उदास हुन्थे मानौ पानी परेको जस्तो गरेर सधैँ। बागमतीको स्नान र पशुपतिको दर्शनले मन सन्तोष हुन्थ्यो। म घर फर्केर आउँदा रमेश प्राय सुतेकै हुन्थ्यो। मेरो सबभन्दा पहिलो काम हुन्थ्यो अगेनामा बसेर पितामहका लागि त्यस दिनको भोजन तयार पार्नु। अत्यन्त तन्मयता साथ म त्यो काम गर्थेँ, एकदम भक्तिपूर्ण तन्मयताका साथ। पशुपतिको दर्शनबाट ल्याएको मनको तन्मयता र भक्तिभाव त्यस बेलासम्म हरियो नै रहन्थ्यो। म पितामहलाई नित्य नयाँ नयाँ भोजन पकाउँथेँ। आफूहरूलाई नभए पनि उनका लागि मिठा मिठा कुराहरू पाक्थे। खानेकुरा बाहेक अरू पनि केही न केही सामान उनलाई पुराए सधैँ जसो पठाउन गर्न लागे। जबसम्म रमेश ती सामानहरूलाई पितम्बर कहाँ पुऱ्याएर फर्कन्नथ्यो म पितम्बरकै बारेमा सोचिरहन्थेँ। फर्कने बित्तिकै रमेश नुहाउन जान्थ्यो, तबसम्म हाम्रो भोजन पनि तयार भइसकेको हुन्थ्यो। त्यसपछि मेरो समय रमेशसँगको समय हुन्थ्यो। दिनभरि र रातभरि रमाइलो, आनन्दको र सुखको। प्रत्येक बिहान बितेका दिनको सुखलाई उदासीले चुक्ता गर्थे र जति जति बढी सुख पाउँथे उति उति विषादको बढी मूल्य तिर्नु पर्थ्यो। यसरी प्रत्येक दिन मेरा लागि नयाँ दिन हुन्थ्यो। मानव जीवनलाई त्यस दिन फेरिदेखि प्रारम्भ गर्न लागेकी हुँ। सुख रमेशसँगको निर्बाध रमाइलोको सहवासमा मैले सुख पाइनँ भनेर म कसरी भनौँ। रमेशले मलाई प्रेमको उच्च सिंहासनमा राज गर्न राखिदिएको थियो। ऊ आफू भने एउटा अकिञ्चन याचक प्रेमी। मेरो प्रेमको उदारताले ऊ जे जति पाउँथ्यो त्यसको बदलामा आफ्नो कृतज्ञ प्रेमले ऊ मलाई मनज्ञ पुग्ने गरी तिर्थ्यो। यस्तो लाग्थ्यो मानौ प्रतिपल ऊ मलाई फकाइरहेको छ, प्रतिपल मानौ मलाई नयाँ नयाँ गरेर जितिरहेको छ। मेरा सानातिना इच्छालाई, मेरा सानातिना आवश्यकतालाई थाहा पाएर पुरा गर्न पाउँदा उसलाई आफ्नो जीवन सार्थक हुँदैछ भन्ने चाहिँ लाग्थ्यो। यस्तै किसिमको सम्बन्ध मेरो थियो पितामहका प्रति पनि। उसलाई प्रेमको सर्वोच्च आसनमा स्थापित गरेर म अकिञ्चन याचिका थिएँ। त्यहाँ थियो मेरो प्रेमको समर्पणमय अनुभव। तर यहाँ निरन्तर मेरा उप समर्पित भइरहेको अनुभव थियो। मानौ कुनै देवी भक्तले चढाएको भोग पाइरहेकी छु। प्रेमिका त्यहाँ भक्ति नै थिए भने यहाँ त्यही प्रेमिका देवी भएकी छ। देवीको आसन सन्तोषमय आनन्द लिँदैनथ्यो कसरी भन्ने। तर त्यो सन्तोष र आनन्दलाई किन मैले भोलिपल्टै बिहान तिर्नु परेको नि, पाई पाई चुक्ता गरेर? किन तिन ताकको मेरो सुखले बिहान विषादको रूप लिन्थ्यो? र किन पशुपतिनाथको दर्शन गर्दा लाग्थ्यो कि मेरो पाप मोचन हुँदैछ? के यस कारणले त होइन कि मेरो आस्थाको अवज्ञा हुँदा आफू खण्डित भएको मैले जुन आफ्नो अन्तरमा अनुभव गरेँ, जुन चोट मैले आफ्नो अवचेतनामा दिएँ, सायद त्यसैको पापताले आफ्नो सुखको मोल चुक्ता गर्नु परेको त होइन? मानव जीवनको सुखमा पनि फुलमा किरा लुकेर बसे जस्तै पापबोध लुकेर बस्दो रहेछ। रमेशसँग सुखानुभूति नभएको भए के म पाप अनुभूतिको दर्शन पाउने थिइनँ? पापबोध किन? तर के शरीर दान दिनुभन्दा पहिले अरू यावत कुरा मैले रमेशलाई दिइसकेकी थिइनँ र केवल शरीर दिइनँ भन्दैमा आफूलाई चोखी भनेर किन सम्झिनँ? यस्ता कुरा सोच्दा सोच्दै इन्द्रमायालाई लाग्थ्यो कि प्रेममा कायदन पनि अनिवार्य निहित छ। ईश्वर भक्तिले पनि यदि प्रेमको भावना लिन्छ भने भक्तको शरीर पनि ईश्वरमा अर्पित भइसकेको हुन्छ। यदि ईश्वरबाट त्यो ग्रहण हुँदैन भने या त ईश्वर र मानवका बीच समागमको असम्मताले या स्वयं ईश्वरको अनिच्छाले त्यो सहयोग हुन नसकेको हो, भक्तको अनिच्छाले होइन। कृष्णका प्रेमी नारी उपासिकाहरू प्रेममा विभोर भएर आफ्नो शरीरमा सम्भोगका लक्षण देख्छन् रे। शरीरको अस्तित्व नभई प्रेम हुँदैन। त्यसो भए किन दिन प्रतिदिन सुचिताको सन्धान पशुपतिमा? किन पाप पोषणको त्यत्रो कामना? किन बिहानभरिको विषाद? किन पितामहको प्रेमलाई सधैँ हृदयमा माझेर टल्किएको पारिराख्ने यत्रो प्रयोजन? किन यस्ता नाना प्रकारका प्रश्नहरू उसका मनमा बिहानी पख उठ्थे। ती प्रश्नको उत्तर नपाएर पनि इन्द्रमायालाई जीवन रमाइलोसँग बिताउन कुनै गाह्रो परेन। अचल भने इन्द्रमायालाई लाग्छ जीवनका प्रश्नहरूको उत्तर नै छैन। सुख र विषाद यी दुवै अनुभूति सँगसँगै मुटुमा निवास गर्न सक्दा रहेछन्। यी दुवैको आपसमा त्यत्रो वैषम्य रहेनछ कि हृदयमा एउटाले अर्कोलाई निर्मूल पारेर मात्र बस्नु परोस्। एक दिनको कुरा, आज इन्द्रमायालाई यस्तो झलझली सम्झना हुन्छ मानव त्यो दिन उसको जीवनमा त्यस्तै उद्भासित भएर टल्किरहेको छ। सधैँको जस्तो ऊ बिहान उठी विशेष सुखको अनुभव गर्दै उठ्दा शरीरले आलस्य मानिरहे जस्तो लाग्यो।
सुखको थकाइले। सधैँको जस्तो कोठाबाट बाहिर निस्केर उसले पूर्वको झ्यालो घारे। बिहानको मन्द बतासले देह पुलकित भयो। अल्छी मान्दै उसले आङ ताने। मुखमा हुल्ल अमिलो पानी आयो। पेट पनि हुडलिए जस्तो भयो। मुखको पानी झ्यालबाट थुकेर ऊ कोठामा आई र लुगा बोकेर सधैँको जस्तो पशुपतितिर लागि। बाटोभरि ऊ त्यसै त्यसै आनन्दमग्न थिए। पितामहलाई सम्झेर उदास पनि हुन्थे, तर रहिरही उसको शरीर आनन्दले कम्पित हुन्थ्यो। हावामा अश्विनको शीतलता मिसिएछ भन्ने उसले सोचे। उसलाई लाग्यो रमाइलो ऋतु आएछ। चाडबाडको अब लामो ताती लाग्छ। वातावरण पनि चाडबाडले अहिलेदेखि नै रमाइलो हुँदै आएको छ। त्यस्तै नुहाएर निस्कँदा बडो निर्मल भएको उसलाई अनुभव भयो र पशुपतिको पूजामा पनि ऊ सधैँको भन्दा बढी तन्मय भएकी थिए। उसलाई अकारणै लाग्यो कि पिताम्बर अब चाँडै छुट्छन्। उसको शिव आराधना सफल हुँदैछ। जीवन झन् उत्सवमय हुँदै आएको छ। आनन्द भक्ति र आर्द्रता सम्मिश्रित निश्वास पशुपतिमा अर्पित गरेर ऊ घर फर्की। हे पशुपतिनाथ, पिताम्बरलाई चाँडै नजिक पारिदेऊ। घर आएर उसले बडो आयोजनाका साथ पिताम्बरका लागि खानेकुरा पकाई। पठारबाट ठुलो किस्ती झिकेर त्यसैमा राम्ररी खानेकुरा सजाए। जेलका उसका साथीहरूले पनि हेरुन् कि पिताम्बरको घरमा एउटी श्रद्धावती नारी उसलाई पर्खेर बसेकी छ। यी सब देखेर रमेशले भन्यो, अरे अझ यत्रो के को आयोजना इन्द्रमाया, मानव जेलभित्र कुनै उत्सवका सामान पठाउँदैछु। उसले भने, आज मन लाग्यो रमेश, तैपनि मलाई सन्तोष हुँदैन लाग्छ। मैले आफ्नो पुरा सेवा उनलाई दिन सकेकी छैन। रमेशले भन्यो, सुन्दा त तिम्रो कुरा उदासीले भरिए जस्तो छ, र अनुहार भने तिम्रो आज कति उज्यालो। तिमी त आज आफ्नै उदारतालाई मात गरिरहेकी छौ इन्द्रमाया। इन्द्रमायाले भने, उदास त छु तर के आनन्द पनि छैन र, सुख पुरा पाइरहेकी छु तर के वेदना पनि छैन र मनमा। हेर रमेश, तिमीले मलाई पुरुषले दिने प्रेम दियो, मैले पनि नारीले पाउने सुख पाएँ, तर के मेरो अन्तरात्माले यो कहिले पनि बिर्सिन्छ कि म यत्रो सुखमा पनि एउटी बिछुडिएकी नारी हुँ। मेरा आफ्ना मेरा पिताम्बरबाट तिमी पाउन जस्तो छौ यो घरमा, स्वामी होइनौ। यो हाम्रो प्रेम जतिसुकै सुखदाकी भए पनि सहयात्रीसँगको अस्थायी सम्बन्ध हो। आनन्द छ यसमा, चरम सुख पनि छ यसमा, तर यो कुनै निश्चित थलमा पुगिएको होइन। यो आवास होइन, यो निश्चिन्तता होइन। रमेशले पनि एकहोरो भनिरह्यो, इन्द्रा तिमीले जतिसुकै विषादका कुरा गरे तापनि आज सुन्दरताले टल्किरहेकी छौ, र मैले तिमीलाई चरम सुख दिए भन्ने आश्वासन म तिम्रो उज्यालो अनुहारबाट पाउँदैछु। इन्द्रमायाले भने, म बराबर भनिरहेकी नै छु, प्रतिपल हृदयले अनुभव पनि गरिरहेकी छु। सत्य भनेको रमेश, मैले तिमीबाट बडो ठुलो सुख पाएकी छु, र मेरो आजको स्थितिमा मेरा स्वामी जब जेलमा छन् यत्रो ठुलो सुख मलाई सह्य हुने थिएन। यदि यो अस्थायी हो भन्ने मलाई विश्वास नभएको भए, आखिर म दिनरात पर्खेर बसेकी छु पिताम्बर कहिले छुट्लान्, उनी कहिले यो घरमा आउलान् भनेर। रमेशको अनुहार मलिन हुन लागेको देखेर इन्द्रमायाले मायाको स्वरमा भने, होइन त रमेश, आखिर कुनै न कुनै दिन पिताम्बर छुट्छन् र यो घरको स्वयं मेरो समेत स्वामी भएर बस्छन्। तिम्रो पनि आफ्नो घर छ, अचल तिमीले त्यसको खोजी त्यति नगरे पनि कहिले न कहिले त तिमीले त्यहाँ जानु नै पर्छ, होइन त रमेश? रमेशले भन्यो, हो इन्द्रमाया, र साँच्चै एउटा कुरा त भन्नै बिर्सिएको थिएँ, पिताम्बरको रिहाईको अचेल निकै हल्ला चलेको छ, सायद छिटै सबैजना छुट्छन् क्यारे। हो इन्द्रमाया, साँच्चै भनेकी छौ तिमीले कि आखिर मेरो घरले पनि एक न एक दिन मेरा उपर धावा गर्छ, पिताम्बर पनि छुटेकै दिन आफ्नो अधिकारको दावा गर्न आइपुग्छन्। यसको उत्तरमा इन्द्रमायाले भनेकी थिए, अधिकारको दावा उनले गर्नु पर्दैन रमेश, उनको आफ्नो कुरा स्वभावत उनको त छँदैछ नि। उनी जेलमा नै भए पनि तिमीलाई थाहा नै छ कि यदि प्रेमका विभिन्न किसिमका सम्बन्धहरूलाई कक्षामा विभाजित गर्न सकिन्छ भने मेरो र पिताम्बरको सम्बन्धलाई म प्रथम कक्षामा राख्छु। त्यसैले त अघि मैले भनेकी हुँ कि तिमीबाट पाइरहेको यत्रो सुख, यत्रो आनन्द, यत्रो नारीत्वको सार्थकता हो रमेश, नारीत्वको सार्थकता पनि मलाई सह्य भइरहेको छ विरहको वेदनाले र यो विश्वासले कि मेरो वर्तमान सुख अन्त्यमा अस्थायी छ भनेर। रमेशको अनुहार फेरि वहिलायो। इन्द्रमाईले हाँसेर भने, के भयो रमेश, के सोचेको? उसले गम्भीर मुद्रामै तर व्यङ्ग्यको वाक्यमा भन्यो, तिम्रो सुख यदि वेदनाले सह्य पारेको छ भने सुन, मेरो सुख पनि सह्य भइरहेको छ पुनः पुनः पाइरहेको सुखले। इन्द्रमाईले हाँसेर भने, त्यसो भए मेरो पनि त्यस्तै छ, सुख नसिद्धिएकोले सह्य हुँदै गइरहेको छ। यो कुरा भन्दा न इन्द्रमायाले नै साँचो कुरा भनेकी थिए, न रमेशले नै यसलाई पत्याएर आश्वस्त भएको थियो।
केवल वातावरणलाई होलो पारेकी थिए इन्द्रमायाले। रमेशले भन्यो, हो इन्द्रमाया, तिमीले भनेका सबै कुरा अक्षरमश सत्य हुन्। हाम्रो सुख यात्राको मग्नता हो। ल्याऊ पितामा र तिमीले आजको यत्रो ठुलो योजनाका साथ तयार गरेको तिम्रो उपहार पुर्याएर आऊ। शङ्का लागेर इन्द्रमायाले दिउँसो लेडी डाक्टरसँग जाँच गराउँदा उसले पुष्टि गर्दै भने, हो तिमीले 2 महिनादेखि बोकेकी छौ। तृतीय प्रहरको अल्छिलाग्दो समय, आफ्नो उमेर पनि दिन जस्तै ढल्न लागेको, स्मृतिको प्रभावमा इन्द्रमायाले आफूलाई खुकुलो पारेर छाडिदिएकी थिए। हलुको डुङ्गा जलको अन्त प्रभावले नजानिदो गरी खिचिएर आफै बगिरहेको थियो। सम्झनाले सदैव केही न केही विषादको पातलो छाया पनि सायद लिएर आउँछ। सुख स्मृतिमा पनि केही न केही विषादको छाया रहेकै हुन्छ। क्यार सुखको स्मृति वेदनारहित त हुन्छ, तर त्यसमा पनि विषादको छाया परेकै हुन्छ। उदासीले भरिएका केही छिड कोठामा एक्लै पल्टिएर इन्द्रमाया आफूले जीवनमा भोगेका सुख दुःखका कुरा सम्झदै थिए। कोठामा जालडुका थुनेर आत्मीयताको अँध्यारोमा त्यो छेड बिताउँदा उसलाई रमाइलो लाग्यो। पश्चिमतिरको झ्यालको माथिल्लो खापाको झिलमिलबाट एउटा पातलो किरण पसेर पूर्वतिरको भित्ताको दक्षिण कुनामा प्रकाशबिम्बको सानो चक्र बनाइरहेको थियो। त्यसैले कोठाको अन्धकारलाई किञ्चित पगालेको हुँदा कोठाको वातावरण घनिष्ठतर भएको थियो। त्यो वातावरणले रमाउँदै ल्याएको स्मृतिको स्पर्शमा आलिङ्गनको आत्मीयता भए चाहिँ इन्द्रमायालाई लाग्यो। कोठा बाहिरको जगतबाट आएर ध्वनि तृतीय प्रहरमा यसै पनि कोमल सुनिन्छ। सडकमा गुच्चा खेलिरहेका बालकहरूको बोली या फाटफुट हिँडिरहेका मानिसहरूको पद ध्वनि अथवा पसलमा मोलतोल गरिरहेका ग्राहकका यताकता आउने केही उच्च कण्ठस्तर, यी सबै आवाज एकाकार भएर कोठाभित्र पस्दा तृतीय प्रहरलाई झन् बढी आलस्यमय बनाउँदै थियो। बाहिरी दुनियाँको यस्तो अल्छिलाग्दो ध्वनिका साथै तल बैठकको ढोका उग्रिएको आवाज पनि त्यसैमा मिसिएको इन्द्रमायाले सुने र साथसाथै नारी कण्ठबाट निश्चिन्त प्रसन्नताका साथ निस्किएको चहकिलो हास्यमय बोली पनि उसका कानमा पर्यो। एउटी घरभित्र पस्दा पस्दै भनिरहेकी थिए, साथी हो आज मलाई फुर्सद छैन, एकदम छैन। आफ्नै छोरीको बोली चिनेर इन्द्रमायाले झलस्स भएर सम्झे, आज उसले आफ्नो युवक मित्रलाई मसँग भेटाउने भएकी छ। बिहानै भात खाइसकेपछि मलाई भनेर बाहिर गएकी थिए, आज साँझ उसलाई ल्याउँछु आमा। उसका साथीहरूको आग्रह थियो, रमा आज नै भन्न पाइन्न, गौरीले सबैलाई सिनेमा लग्ने निम्ति दिएकी छ। रमा हाँसेर भनिरहेकी थिए, नै साथी हो आज मेरो युवक मित्रलाई आमासँग परिचय गराउनु छ। सबै साथीहरूले हाँसेको इन्द्रमायाले सुने रमा पनि प्रसन्न भएर हाँसेकी थिए। इन्द्रमायालाई यी किशोरीहरूका प्रति ममताको भाव उदय भयो। आफ्नो छोरीलाई सम्झेर त उझन विभोर भए। उसले पनि यस्तै घडी पाएकी थिए आफ्नो जीवनमा। यस्तै निश्चिन्तताको प्रसन्नताले उसका समस्त पल रङ्गिएका थिए। इन्द्रमायाले गदगद भएर सम्झे, आज रमाले आफ्नो भावी पतिलाई आमासँग भेटाउने भएकी छ। रमा कत्री भए, मनमनै हिसाब गर्ने इन्द्रमायाले, भर्खर 19 सकेर 20 हिँड्दैछ। ठिक 20 पहिले जबपति झ्यालखानमा थिए रमा इन्द्रमायाको गर्भमा पसेकी थिए। केवल यति क्षुद्र कारणले कि रमाको बा रमाको आमाको पति होइन, त्यो दुनियाँबाट अवाञ्छित भएर केवल आमाको एकोरो ममत्वको आश्रयमा यत्री भएकी थिए। कति भुक्तमान बेहोरेर इन्द्रमायाले यसलाई हुर्काएकी थिए। म गर्भवती हुने बित्तिकै रमेशको आचरणमा परिवर्तन आउन लागेको मैले लक्ष्य गरेकी थिएँ। साथीहरू पनि झ्यालखानबाट एक एक गरेर छुट्दै आउन लागेका थिए, तर जो जो आउँथे मलाई रमेशसँग देखेर तर्किन्थे। सके उनीहरूलाई लाग्दो हो कि जेलमा बन्दी भएर बसेको उनको साथी पितामर्गप्रति म वफादार रहिनँ, मेरो अस्ति आचरण त पनि झन् त्यस्तो स्थितिमा उनका नजरमा अचम्म थियो होला। म आग्रह गरेर उनीहरूलाई बोलाउँथे, तर उनीहरू चाहिँ मेरो विषाक्त संसर्गबाट मानव भागेर जान्थे। दिनदिनै बढ्दै जाने मेरो गर्भको स्थूलताले म हिडुल गर्न सक्दिनथे। कोठामै बसिरहन्थे, बसी बसी हातले बुन्ने भर्ने काम गरिरहे तापनि मेरो मन उदास रहन्थ्यो र म पितामरलाई सम्झिरहन्थे। पछि पछि पशुपति दर्शन गर्न पनि जान नसक्ने हुँदै गए। मेरो चिन्तनको एकाग्रता पितामरका प्रति बढ्दै गयो। झ्यालखानबाट छुटेका साथीहरू आउन लागेदेखि रमेशले म कहाँ आउने जाने कम्ती गर्दै गयो। एकाध पटक जिज्ञासाको दृष्टिले मैले उसलाई हेर्दा ऊ स्पष्टीकरण गर्थ्यो, हेर न इन्द्रा बाहिर केही न केही परिपरि नै आउँछ, मैले घर पनि त चटक्क बिर्सिनु भएन नि, होइन त? म पनि स्वीकार गर्थेँ, हो
अनि फेरि रमेश भन्थ्यो, साथीहरू पनि हेर न कत्रा ठुल्ठुलो आँखाले हेर्छन्, मलाई मन पराउँदैनन् उनीहरू। जति जति मेरो जीव भारी हुँदै जान्थ्यो उति उति मलाई लाग्थ्यो कि मेरा स्वच्छन्द आनन्दका दिन पनि गए, अब एउटा जिम्मेदारी थपियो मेरा उपर, एउटा भार। तर यसको साथै गर्भधारण गरेदेखि एउटा अनौठो, एउटा नूतन विस्मयपूर्ण आनन्दको अनुभव हुन लाग्यो मलाई। जुन बेला डाक्टरनीले म गर्भवती भएकी हुँ भन्ने कुरा मलाई बताए, आनन्द र विषादले एकैचोटि आक्रान्त भएर मैले कराएकी थिएँ, हो र सम्भव छ र? डाक्टरनीले भनेकी थिए, किन सम्भव छैन, तिम्रो स्वास्थ्य यति राम्रो छ, शरीरमा केही कतै खोट छैन। सडकमा आएर मैले मेरो नयाँ दुनियाँको पहिलो सास छातीभरि तानेर चुनौतीको स्वरमा तर मसिनो गरी आफैलाई भनेकी थिएँ, बुझ्यौ अब म माता। र उत्निखेर मैले सम्झेँ अग्लो पर्खालभित्र एक्लो समय बिताइरहेको पितामहलाई, लाग्यो यो गर्भ उसको पो त थियो। अर्काको बाली बोकेकी धरती तैपनि हरि रमाइली भएकी थिए। त्यस रात निश्चन्तताको गाढा निद्रामा म निस्लोट सुते। भोलिपल्ट बिहान पशुपतिमा माता हुने सौभाग्य पाएकीले गदगद भएर पूजा गरे। मैले भने, पशुपतिनाथ मेरो यो पेटको सन्तानको रक्षा गर, रक्षा गर मेरा बन्दी पतिको। जसै जसै समय बित्दै जाँदै थियो जीव भारी हुँदै जान लाग्यो र शरीर चाहिँ शिथिल र जाँगर नभएको, आनन्दमा पनि सानो सुखको अभाव भए चाहिँ लाग्ने, यस्तो लाग्ने कि मुटुको कहाँ हो कहाँ सुखको पत्र जमेर बसेको छ, भारी किसिमको आनन्द जसमा चञ्चलता थिएन, यति भारी कि पिताम्बरको सम्झनाको विषादक प्रभाव मनमा बसेको हो कि जस्तो। जति जति दिन नजिकै आउन लाग्यो उति उति कोठामा बसेर म पिताम्बरलाई सम्झिरहन थालेँ, हे ईश्वर पिताम्बर चाँडै आउन्, म र मेरो पेटको सन्तान त एउटै शरीर थियौँ तर पिताम्बरलाई एकाग्र भएर सोच्दा उनी पनि कता कता मेरो मनमा हामीसँगै गाभिएका हुन्थे। घरमा हामी तिनजनाको गृहस्थी जम्न गएको छ, पछि त अलिअलि गर्दै रमेश पटक्कै आउन छाड्यो। पछिले बुढेकी एउटी नातिनीलाई मेरो स्याहारका लागि बाहिर बाहिर नियुक्ति गरे, उसैको मार्फत मलाई चाहिने रुपियाँ पैसाको व्यवस्था गरेर ऊ मेरो जीवनबाट बिस्तारै बिस्तारै बिलाउँदै गयो। यसमा मलाई उसले कुनै अन्याय गरेको लागेन, किनभने यो घर उसको थिएन कि ऊ यहाँ सदा मेरै भएर बस्न सकोस्। र अर्को कुरा के भने, म स्वयं माता हुने आसाममा पितामरका प्रति झन बढी अनुरागिनी हुँदै गएकी थिएँ र मलाई लाग्न लागेको थियो कि यस घरका निम्ति अब रमेश अनावश्यक हुँदै गएको छ। मलाई यो पनि लाग्थ्यो कि ऊ मेरो सन्तानका प्रति एक प्रकारको बाधा हुन गएको छ, त्यति मात्र होइन पतिका प्रति मेरो एकाग्रतामा समेत ऊ बाधा भए जस्तो मलाई लाग्न लागेको थियो। यस्तो हुनाले म स्वयं पनि उसका प्रति उदासीन हुँदै गएकी थिएँ। उसलाई मैले दिने समय म माता हुनमा लगाउन सक्ने थिएँ भन्ने मलाई लाग्न लागेको थियो। पिताम्बरप्रति मेरो प्रेम मानो उम्लिएर मेरो सारा समयलाई व्याप्त गरिरहे जस्तो मलाई भान पर्न लागेको थियो। प्रेमिकाको ठाउँलाई अब माताले ओगट्न लागेको थियो, त्यसैले होला मलाई पतिको पर्दा खाँचो हुन लागेको थियो। पिताम्बरलाई प्रेम त म पहिले पनि एकनिष्ठ भएरै गर्थेँ, तर अब जुन प्रेमको मलाई अनुभव भइरहेको थियो त्यो पति प्रेममा सन्तानको पिताको समेत खोजी हुन गएकाले त्यो प्रेम अनौठो शक्ति सम्पन्न थियो। भारी जिउ लिएर एक्लै कोठामा बसेकी म भन्थे, पिताम्बर चाँडै आऊ। इन्द्रमायाले आफ्नो जीवनमा एकपल्ट मात्र माता हुन पाए र त्यो पनि त्यस्तो असाधारण स्थितिमा, त्यसकारण सबै नारीमा माता हुने ज्ञानले पतिका प्रतिको प्रेमको त्यति बढी र त्यस्तो किसिमको विकास हुन्छ वा हुन्न भन्ने निर्णय उसले गर्न सकिन। भन्छन् माता हुन्छु भन्ने ज्ञानले केही अंशमा नै भए पनि प्रेमको एकाधिकार खोसिन्छ रे, तर इन्द्रमायालाई त त्यसो भएन। बरु पितामरको लागि विरहमा झन् ज्यादा पीडित हुँदै गई, मानौ नयाँ किसिमले ऊ पिताम्बरको प्रेममा फस्दै गएकी छ। उसले लाग्यो मानौ पिताम्बरका प्रतिको उसको प्रेमले एउटा नयाँ असम्भव उचाइलाई छुन खोज्दैछ। व्यग्र हुँदै ऊ एक्लै बसेर भन्थे, पिताम्बर चाँडै आऊ, बिन्ती चाँडै आऊ, हेर तिम्रो लागि दुई व्यक्ति पर्खिरहेका छन्। एक दिन पितामर आए पनि तर कस्तो अव्यवस्थाको घडीमा उनी छुटेर घर पुगे कि म उनको स्वागतको निम्ति ढोकामा उभिरहेकी हुन पाइन। बिहानैदेखि वेदनालाई छटपटाउन लागेकी थिएँ। पछिले बुढेकी नातिनीले यसको सूचना रमेशका सुटुक्क दिइछ भने जस्तो मलाई लाग्छ, किनभने होस् र बेहोसीको अवस्थामा मलाई अस्पताल पुर्याउने व्यवस्था उसैबाट भएको हुनुपर्छ। अस्पतालमा पुगेको सम्झना छ,
त्यहाँको उज्यालोको ज्ञान पनि चेतनाको कुनै कुनकुनामा हो मलाई त्यति मात्र थाहा छ। त्यसपछि वेदनाको एक भीषण लहरले अस्तित्वको कुनै कुन अतलबाट उर्लिँदै ढाकेर मलाई चेतना शून्यताको अन्धकारमा हुर्याइदिएको थियो। एकछिन अर्को र अर्कोपछि झन् अर्को लहरले मलाई निसासिने गरी छोप्न लाग्थ्यो। मानौ सास लिनै नपाई म वेदनाको अथाह गहिराईमा डुबेर मर्न लागेकी छु। झन्झन उग्रतर हुँदै जाने लहरले छोप्दैछ मलाई। चेतनाको मिरमिरे प्रकाश अर्धनिमेषको लागि हो कि होइन जस्तो गरी देखेपछि लाग्छ। अस्पतालको उज्यालो कोठाको छाप चेतनामा झिलिक्क चम्के जस्तो अनि फेरि वेदनाको लहरमा चुर्लुम्म डुबे जस्तो। मूर्छाको एक युगपछि जब म होसमा आएँ शरीर एकदम हलुका भएको थियो। केवल तल्लो भागमा एउटा सानो मिठो पीडा तर मन एकदम चङ्गा। मानौ म आकाशमा तैरिरहेकी छु। अस्पतालको नरम ओछ्यानमा सुखको अत्यन्त मिठो कुतकुती लागेर म निद्रामा भाँसिँदै पनि जाँदै थिएँ। लाग्थ्यो धेरै दिनपछि सुत्न पाइरहेकी छु। मन र शरीरमा कतै पनि कुनै वेदना थिएन। सुखको असीम अनुभव बाहेक अरू सबै थोक टाढाबाट देखेको जस्तो मात्र लाग्थ्यो। अनुभवको सीमाभन्दा टाढाबाट केवल पिताम्बरको सम्झनाले त्यो सुखको तन्त्रलाई आनन्दले थपथपाए जस्तो लाग्यो। सुखले लोल्लेको तन्त्रिल प्रभावमा हलुको शरीरलाई आपसियाप तैरिन छाडिदिउँ र एकछिन निदाउँ भनेर मैले आँखा छिम्लेकी मात्रै के थिएँ कि नर्सले एउटा पोको मेरै छेउमा राखेर भनिन्, हेर कति राम्री छोरी। हठात मलाई चेतना भयो। यसो हेर्छु त रातो मुजे मुजा परेको एउटा मांसपिण्ड। आनन्दले लट्ठेर फेरि म सुखको तन्त्रमा डुब्नै लागेकी थिएँ कि पसले बुढेकी नातिनीको स्वर कानमा पर्यो। जीवनमा यति ठुलो सन्तोष मलाई फेरि कहिले भएन। पलङको छेउमा सेतो थाङ्नामा बेरिएको मानव आकृतिधारी जीवित मान्छेको सानो पुतली मेरो आफ्नै सन्तान सँगसँगै सुतेकी म आमा इन्द्रमाया। पति पनि धेरै दिनको कारावास बिताएर आजै घर आएका छन्। योभन्दा सन्तोष अरू के हुनसक्छ र जीवनमा? मानव जीवनलाई ईश्वरले दिने वरदान यही त हो नि। अपरिमित सुख र सन्तोषको चकमन्न निर्द्वन्दतामा सोच्दा सोच्दै भुसुक्क निदाएछु। उठ्दा देख्छु त मेरा निम्ति एउटा सानो किस्तीमा खानेकुरा लिएर एउटी नर्स उभिएकी छ। बिहानको सूर्यको कलिलो किरणले मेरा कोठा उज्यालो पारेको थियो। मेरो छेउको थाङ्नोमा सानो हलचल पनि भइरहेको थियो। नर्सले खिस्स हाँसेर भने, शुभ प्रभात। मैले भने, नर्स जीवन बडो रमाइलो छ, बडो सुखदायी छ होइन? उसले भने, अब भोजन गर्नुहोस्, शरीरले ताकत पाउनुपर्छ। मैले भने, अब म घर जान चाहन्छु। नर्सले भने, पर्सिसम्ममा जान सक्नुहोला, डाक्टरसँग सोध्नुपर्छ। तपाईँलाई थाहा नै छ कत्रो कष्टबाट तपाईँ उम्किनु भयो यसपालि। अनि फेरि मुस्कुराएर उसले भने, छोरीले निकै दुःख दिए आउने दिन, तर कति राम्री छ अघि। हिजोको वेदनाको घडीलाई मैले अहिलेसम्म बिर्सिसकेकी थिएँ। अहिलेको सुख र सन्तोषको उज्यालो आकाशमा हिजो मैले पाएको पीडा मानौ त्यस्तो कालो बादल थियो जो अहिले आकाशबाट बिलाइसकेको थियो। अहिले त मानौ मेरो चेतनालाई आनन्दले पुछेर टलक्क टल्काउँदै केवल उज्यालो मात्र पारिराखेको छ। मेरो अन्तर्हृदयमा मानौ कहिले पनि अस्त नहुने सूर्यको उदय भयो जसले मेरो तमाम जीवनलाई प्रकाशमय पारिरहेको छ। मलाई केवल एउटै कुराको चाहना थियो, चाँडै घर फर्क्यो। मेरो जीवनको यतिका दिनदेखि छुट्दै प्रभावित भएको भङ्गालो सकेसम्म चाँडै मूल स्रोतमा मिसिन पुगोस्, पिताम्बरको जीवनको मूल स्रोतमा। अर्को एउटा काकको सानो जीवनधारालाई पनि सम्मिलित गर्दै त्यही दिन मध्याह्नमा पिताम्बर पनि अस्पताल आएका थिए। शरीरबाट केही चङ्गा भएकी म ओछ्यानमा बसेर बालिकाको थाग्नो फेरिदिन लागेकी थिएँ। असिपालु हातले केटीले चाहिँ सुत्न बाहेक अरू केही जानेकी थिइनँ। यद्यपि त्यस बेलाको उसको अनुहारलाई सुन्दर भन्न सकिँदैन, तैपनि नर्सले भनेकी थिए, कति राम्री नानी। राम्रो नराम्रोको विवेचनाभन्दा बढ्ता त्यस समय बालिकालाई बार बार हेर्दा मलाई केवल एउटै भावना हुन्थ्यो, पूर्ण परितृप्तिको, सन्तोषको र आफ्नो सार्थकताको। त्यही बखत मैले बाहिर बरन्डामा पिताम्बरले बोलेको सुने। हठात लाग्यो पूर्ण सार्थकताको घडी अब पो त आउन लागेको छ। जब प्रेमको विकासको पूर्णताको अहिलेसम्म अपुग रहेको एउटा अङ्गलाई पितामहरूले यो कठाभित्र आएर घाँसिदिनेछन्। आफ्नो नवजात शिशुलाई देख्ने बित्तिकै नारीले सबभन्दा पहिलो विचार उठ्छ, पतिलाई कस्तो लाग्ला यो शिशु। यस्तो सोचेर नारी आफूलाई शिशुसँग घनिष्ठतर भएको अनुभव गर्छ। दुनियाँका बारे उसलाई अरू कुनै चिन्ता रहँदैन, केवल यति मात्रै सोच्छ ऊ आफ्नो मनमा के कस्तो विचार उठ्ला पतिलाई, ऊ के भन्ठान्ला शिशुलाई देखेर, र सुन्दर असुन्दर कस्तो लाग्ला उसलाई यो शिशु। त्यसकारण सन्तान जन्मिने बित्तिकै
जब माताको ध्यान सन्तानभन्दा बाहिरको दुनियाँतिर जान्छ अनि ऊ सबैभन्दा पहिले आफ्नो पतिलाई सम्झेर सङ्कोच मान्न थाल्छ, त्यस्तो सङ्कोच जस्तो सुहागरातमा पतिका साथ उसलाई हुन्छ, जुनसुकै सम्बन्धको प्रारम्भ पनि मानचित्र नभएको महासमुद्रको यात्रा आरम्भ हो जस्तो लाग्छ मलाई। माता भएपछि नारीले पति पत्नीको प्रेम सम्बन्धलाई मानौ पुनः एउटा नूतन स्तरमा नवीन श्रृङ्खला समाउँदै नयाँ किसिमले स्थापित गर्नुपर्दछ। सबभन्दा पहिले त उसलाई आफ्नो सबभन्दा प्रिय प्राप्ति, आफ्नो सबभन्दा ठुलो रचनाको परिचय गराउनुपर्छ त्यो पतिसँग, जुन पति स्वयं पनि नारीको लागि आफ्नो परम प्रिय प्राप्ति भई आजसम्म आइरहेकै थियो। सङ्कोचले नुहेका लज्जालु आँखा नउठाएर ऊ सोच्न लाग्छ कि पति कोठामा उभिएर सम्बन्धको नयाँ सृष्टिलाई गम्नेछ। एक मिनट नै भए पनि ऊ पृथक भएर माता र शिशुलाई सके आलोचकको दृष्टिले हेर्ला, त्यसैले माताको हठात सन्तानका प्रति झन् बढी घनिष्ठ ममताको सृष्टि हुन जान्छ। त्यसैले माता सन्तानको सम्बन्धमा पक्षपाती हुन्छ। इन्द्रमायाले फेरि एकपटक शिशुलाई हेरी ऊ निधाएकी थिए। टालोले हलुकोसँग उसको निधार पुछिदिए। यद्यपि यसरी शिशुको अनुहारमा कुनै फरक आएन। पुछ्दा किञ्चित तानेको छाला फेरि निन्द्रामग्न अनुहारमा मुजा पर्दै चाउरेर बस्यो। तर इन्द्रमाया यतिले नै मक्ख परेकी थिए र पिताम्बरका लागि सङ्कोच मानेर ऊ पर्खिरहे। पिताम्बर ढोका नजिक आएर उभियो, अनुहारमा कुनै किसिमको भावना नलिएर। डाक्टर र नर्स पनि ऊ सँगसँगै थिए। पिताम्बर अगाडि आएन, ढोकासँगै टाँसेर उभिरह्यो। प्रेममय सङ्कोचले नुहेको शिर इन्द्रमायाले बिस्तारै उठाए। पिताम्बरका भावशून्य आँखामा इन्द्रमायाका आनन्दमय आँखा सरक्क मिसिए। के यतिका दिनसम्म सञ्चय गरेको आनन्दको ज्योति त्यति अकस्मात एक विपलका निम्ति मात्र झिलिक्क चम्केर विलुप्त हुनसक्छ र? केवल ग्लानीको एउटा असह्य अनुभव मात्र छाडेर पिताम्बरको भावी नृत्य अनुहारमा जतिसुकै खोजे पनि जब त्यहाँ सुखको, पुनर्मिलनको, उत्सुक आनन्दको कुनै एउटा हलुको रेखासम्म पाइँदैन भन्ने इन्द्रमायालाई लाग्यो। अनि उसको हृदयलाई मानौ एक प्रकारको अटेसमटेस गर्ने रिक्तताले किचे किचे जस्तो लागेको हुँदा हठात उसका सबै आनन्द विलीन हुन गए। पिताम्बरको रुखो अनुहार त जेलमा पाएको कष्टले पनि हुनसक्छ, तर उसको हेराइमा प्रकाशको एउटा मसिनो किरणसम्म पनि देखा नपरेका उसको आँखाको त्यो वितृष्णा निश्चय नै जेलले दिएको शून्यता होइन। नर्सले भने, छोरीलाई हेर्नुहुन्न, हेर्नुहोस् त कति राम्री नानी। ढोकासँग टाँसेर उभिएको पिताम्बर जस्ताको तस्तै उभिरह्यो, हल्लिनसम्म हल्लिएन। इन्द्रमायाका निराश आँखा निहुरिएर यस लोकको दृश्य र यहाँका झमेलाले भरिएका अन्य विषयपट्टि एकजात चाख नलिएर मग्नसँग सुतिरहेकी छोरीका उपर अन्न गए र त्यही अडिरहे। पिताम्बर बाहिर गएपछि उसले शून्य ढोकालाई आँखा उठाएर हेरे। बाहिर बरन्डामा नर्स भनिरहेकी थिए, बाबुलाई पहिलो दिन लाज लाग्छ र आमालाई पनि। पिताम्बर अस्पताललाई तिर्नुपर्ने हर हिसाब सोधिरहेको थियो। डाक्टरले भनिरहेको सुने इन्द्रमायाले, अस्पतालको कुनै हिसाब पनि तिर्न बाँकी छैन मिस्टर, पहिले नै कसैले बुझाइसकेको छ, तपाईँ आफ्नो पत्नीलाई पर्सिसम्ममा लैजान सक्नुहुन्छ। ग्लानी र लज्जाले जडबद्ध भएर कोठामा बसिरहेकी थिए इन्द्रमाया। यदि माताको गौरव लिएर धेरै दिनपछि फर्केर आएको पतिको लागि अत्यन्त उत्सुकताका साथ ऊ नपर्खेकी भए, यदि यो सन्तान र पतिका बीच हुने परिचय घडीका लागि नाना किसिमका सङ्कोचिला रमाइला कुरा मनमा गुन्दै खेलाउँदै पर्खेर नबसिरहेकी भए र यदि उसको मनमा सुमधुर लज्जालु सङ्कोच नभएको भए सायद उसलाई त्यति विघ्न ग्लानी र ताप हुने थिएन। रङ्गीन आशाका पखेट हालेर ऊ जति माथि पुगेकी थिए पिताम्बरको एकछिनको व्यवहारले उति नै तल झर्न पुगी हो। तिरस्कारको त्यो हृदयभेदी अनुभव माता हुनेलाई सोध, जसको पति मातृ रचनाको आयोजन र निष्पत्तिका प्रति एकदमै परचक्री भएर टाढाबाट एकपल्ट आग्रहहीन रिक्त दृष्टिपात गर्छ, मानौ उसलाई केही वास्ता छैन, अथवा त्यो नवबधुलाई सोध जो ढुकढुक गरिएको मुटु लिएर विवाहको प्रथम रात्रिको मङ्गल शय्यामा सङ्कोच र उत्सुकताका साथ अनुपस्थित पतिको प्रतीक्षामा रातभर जागेर काट्छ र अर्को दिन निराशको प्रभातमा शय्याबाट तल झर्छ। यस्तो भीषण छोप र ग्लानीमा पनि कस्तो आश्चर्य कि छोरीका प्रति इन्द्रमायाको ममता घट्टु साटो प्रतिपल झन्झन बढ्दै गयो। तर उसले दिनभरि ग्लानी र कुन्ठाको तितो आँसु घुटु घुटु निलिरहे। यही घटनालाई लिएर पछिसम्म धेरै पटक पिताम्बर र इन्द्रमायामा कुरा चल्ने गर्थ्यो, किञ्चित छोपको वातावरणको रचना गर्थे। इन्द्रमाया भन्थे, पिता त्यस दिन तिमीले आउनु नै पनि के को खाँचो थियो र? यदि तिमीलाई अनिच्छा थियो भने, पिताम्बर अत्यन्त रुखो स्वरमा भन्थ्यो, मेरो पनि आफ्नो कर्तव्य छ र त्यसको मैले विचार गर्नै पर्छ। तिमी जस्तो, तिमीहरू स्वास्नी मानिस जस्तो अनुत्तरदायी हामी पुरुष कहाँ हुन सक्छौ र? इन्द्रमाया आहत भएर भन्थे, कर्तव्य
मैले त्यही त भन्न खोजेकी हो कि कर्तव्यको प्रेरणाले मात्र तिमीले मेरा लागि किञ्चित पनि कष्ट गर्नु पर्दैन यदि अरू किसिमको आग्रह मनमा छैन भने मेरा प्रति कर्तव्य गर्ने तिमीलाई कुनै खाँचो छैन पिताम्बर इन्द्रमायाले असाध्यै संयमका साथ यो कुरा भनेकी थिए हृदयको उम्लिदो बाफलाई उसले बलपूर्वक घाँटीभन्दा मुनि नै थिचेर राखेकी थिए त्यसबेला पिताम्बरले उस्तै शुष्कताले भरिएको बाढीमा भन्यो कर्तव्य म आफ्नो लागि गर्छु तिमीलाई रिझाउला भनेर होइन आफ्नै सन्तोषका लागि अस्पतालमा तिम्रो खर्च बर्चको व्यवस्था मिलाउने मेरो धर्म थियो यो वाक्यको कटाक्षले इन्द्रमाया उति आहत भएन उसले केही तीक्ष्णताका साथ भने तर पिताम्बर स्वयं तिमीले नै त्यसबेला देखेका थियौ कि त्यहाँ कर्तव्यको कुनै आवश्यकता थिएन किनभने त्यो त अरू नै कुनै व्यक्तिद्वारा पहिले नै सम्पन्न भइसकेको थियो होइन त तर यदि कर्तव्य पालनको आडम्बरले तिमीलाई आत्मसन्तोष हुन्छ भने मलाई केही भन्नु छैन तर पिताम्बर मलाई त लाग्छ कि जीवनमा कर्तव्यका प्रति जागरूकता कुनै भित्री आत्मिक भावनाले प्राणवान हुनुपर्छ नत्र के कर्तव्य पालन आडम्बरको अथवा भनौँ आत्मवञ्चनाको अर्को नाम हुन जाँदैन र इन्द्रमायालाई आफूले दिएको यो उत्तर केही तिखो भए जस्तो लागेको थियो तिनताका ऊ साह्रै उदास रहन्थे उसलाई लाग्थ्यो कि छोरी नभएकी भए जीवनमा अब उसको कुनै भविष्य बाँकी रहन जाने थिएन जतातिर ऊ उत्सुकताका साथ उन्मुख हुन सकोस् त्यसकारण विरक्तिले गर्दा र अर्को छोरीको मर्यादाका लागि ऊ कहिले असम्मेत भएर तिखो उत्तर दिन्थे त्यसैले कहिलेकाहीँ जब उनीहरूका बीच भनावन हुन्थ्यो इन्द्रमाया भन्ने गर्थे हेर पिताम्बर जसलाई तिमी कर्तव्य भन्छौ त्यसको म अवहेलना गर्न चाहन्न तर त्यसको सीमा हाम्रो लोक यो समाजभन्दा बाहिर खिचिएको हुँदैन त्यसैले त्यसलाई लोकाचार भन्ने पनि हुन्छ जीवनमा त्योभन्दा धेरै महत्त्वका आवश्यक वस्तु छन् जसका प्रति जागरुक हुनुपर्छ मानिसले तिमीले अस्पतालमा आएर मेराप्रति लोकाचार गर्यो जीवनको त्यो आवश्यक तत्त्वका प्रति मेराप्रति बिल्कुल उदासीन रहेर कर्तव्यभन्दा माथि उठ्न सकेनौ तिमी पितामहले मुखलाई वक्र पारेर भनेको थियो तिमीले नि म जेलमा छँदा तिमीले मेराप्रति कुन वफादारी गरेकी थियौ नि इन्द्रमाले उत्तर दिएकी थिए मैले लोकाचार गरिनँ लोकको नजरमा कर्तव्य पालन गरिनँ तिम्रोप्रति तर जीवनको आधारभूत तत्त्वलाई पोषण दिएर मैले आफ्नो आन्तरिक वफादारी आत्मिक कर्तव्य अक्षुण्ण राखेँ त्यसैले छोरीलाई पेटमा धारण गर्ने बित्तिकै पश्चातापको भावनाले आफूलाई पटक्क छुन नदिए तिम्रो लागि म झन् बढी उत्कण्ठका साथ पर्खिरहेँ त्यसैले तिमीलाई पर्खेर बस्दा कहिले पनि मलाई अपवित्रता लज्जा वा कुण्ठाको भावनाले छुन सकेन जबकि म गर्भमा दिनरात एउटै सन्तानलाई हुर्काइरहेकी थिएँ इन्द्रमायालाई लाग्छ कि उसले सब उत्तर केवल तर्कले जित्नका निम्ति मात्र दिएकी थिइन् उसलाई त्यसबेला लागेको थियो कि माता हुने अवस्थामा पुग्दा ऊ नारीत्वको पूर्णतामा प्राप्त भएकी छ र त्यस पूर्णत्वबाट गौरवान्वित भएकी पत्नीको प्रेम झन् बढी पवित्र झन् बढी तृप्तिकर झन् बढी सन्तुष्टै हुन गएको छ पतिका निम्ति त्यसबेलाको उसको प्रेम पूर्णाङ्गी भएको थियो भन्ने उसलाई लागेको थियो यी सब कुरा किन सोच्दैन पिताम्बर किन समाजले बलशब्दी थोपरेको वैवाहिक नियमको मर्यादा भन्दा गम्भीरतर प्रवेश उसको हुन सकेन प्रेमको सम्बन्धको मौलिकतापट्टि किन उसको ध्यान जान सकेन किन ऊ केवल वैवाहिक अधिकारको दावा गरेर गुदीलाई फ्याँक्दै खोस्टाको सङ्ग्रहपट्टि लागेको छ इन्द्रमाया र पिताम्बरको सम्बन्ध नै समाजको मर्यादाभन्दा अधिक तात्विक आधारमा खडा भएको कुरा किन आज पिताम्बर बिर्सन लाग्दैछ पिताम्बरले एक दिन सोधेको थियो अत्यन्त वितृष्णका साथ कि तिमीलाई यसको कुनै सङ्कोच हुँदैन कि एउटा पोलाहाका साथ तिमी पोइल गएकी थियौ भनेर भ्रष्ट हुनका लागि एउटा अर्को भ्रष्टलाई किन खोज्दै गयो सके पितामहले सम्झेको हुँदो यस्ता वाक्यले विषालु बाढको काम गर्ला इन्द्रमायाको मुटुमा छिनछिनमा इन्द्रमायालाई खोचेर वेदना पीडित पार्दै बदला लिने पिताम्बरको उद्देश्य हुँदो तर इन्द्रमायामा त्यसको कुनै असर पर्दैन थियो आफ्नो आचरणका प्रति मानव ऊ परम निश्चिन्त थिए उसले उत्तर दिएकी थिए हेर पिताम्बर यदि मेरो उद्देश्य केवल तिम्रो मुख टाल्ने मात्र भएको भए म तिम्रो प्रश्नको उत्तर यस प्रकार दिने थिएँ पिताम्बर बाबु के स्वयं तपाईँले आफ्नो राजनीतिक विश्वास उसलाई दिएर अरू साथीहरूभन्दा बढी उच्च स्थानमा राख्नुभएको थिएन र यदि तपाईँ राजनीतिक गल्ती गर्न सक्नुहुन्छ भने मैले पनि रोजाइमा गल्ती गरेँ भनी म भन्न सक्छु त्यसकारण मेरो गल्तीको लागि कमसेकम तपाईँले उलाहना दिनु अलिक शोभा दिँदैन तर पिता म यस्तो उत्तर दिन्न किनभने यसमा केवल तर्क मात्र छ सत्य छैन इन्द्रमायालाई लाग्यो उसको मुखबाट बिना सित्ती कडा शब्द निस्केछ त्यसकारण उत्निखेरे उसले बडो नरम स्वरमा भने पिता मानिलेऊ कथं कदाचित रमेश पोलाह नभएको भए के स्थितिमा सुधार हुने थियो र यो छोरीको बाबु पोलाह नभए पनि
मेरा लागि कुनै फरक पर्ने थिएन। म उसँग जाँदा कस्तो पुरुषसँग गइरहेकी छु भन्ने तर्क वितर्क गरेर गएकी थिइनँ। तिमीले पनि चाहे साधु प्रमाणित हौ अथवा डाकु, मेरा लागि तिमी उही पितामह नै रहनेछौ जसका लागि म आफूलाई सम्पूर्ण रूपले समर्पित भएकी पाउँछु। मेरा निम्ति केवल रमेश त्यस्तो व्यक्ति मात्र रहन गएको छ जसले मलाई केही दिन रमाइलो पारिदियो र त्यही रमाइलो सहवासमा मैले छोरी आर्जन गरेँ। यदि अहिले मेरो प्रेमले तिमीलाई पुगेको छैन वा यदि मेरो प्रेमले अहिले तिमीलाई सन्तोष छैन भने के रमेश खास साधु भएको भए त पुग्ने थियो त? तिमी किन आफूलाई धोका दिन खोज्छौ पिता? पिताम्बर इन्द्रमायाको विचार बुझ्न सक्दैनथ्यो। इन्द्रमायालाई लाग्थ्यो कि ईर्ष्याले आँखा नदेखेर पिताम्बर केवल अँध्यारामा भड्किरहेको छ। त्यसकारण पिताम्बरले जब यो भन्न लागेको थियो कि म समातिएपछि तिमीमाथि ठुलो विपत्ति पर्यो, तिमीलाई रुपियाँ पैसाको खाँचो परेको थियो होला, इन्द्रमाया विरक्त हुँदै उठेर छोरीको कोठामा आएकी थिए। रुन लागेकी छोरी उसलाई देख्ने बित्तिकै मुस्कुराई। इन्द्रमायाको विरक्ति त्यसै बिलाएर गयो। छोरीलाई काखमा लिएर गदगद हुँदै उसको मुखमा मही खान लागे। त्यस क्षण उसलाई अङ्कमाल गर्दा पाएको सुख नै जीवनका तमाम सत्यहरूमा सर्वोपरि सत्य रहेछ। तर तिन ताका बिचबिचमा उसका मगजमा किसिम किसिमका प्रश्न उठ्थे। किन यी सब कुरा भए? उसको प्रेम किन सर्वजय हुन सकेन? किन उसको प्रेमले पिताम्बरको हृदयको अन्धकारलाई हटाउन सकेन आफ्नो अन्तप्रकाशद्वारा? किन त्यसले आफ्नो गहिराईसम्म पिताम्बरलाई तानेर ल्याउन सकेन समाजको आधारभूत स्थलमा? इन्द्रमायाको त्यत्रो समर्पण उपरान्त पनि ऊ के पाउँछ भने पिताम्बर छिपछिपे पानीमा नै छ। समाजको आधारभूत स्थलका उप नै घुँडा स्थापित छ उसको। जीवनको सीमाहीन सागरमा पस्ने उसको साहस छैन। त्यस्ता यस्तै उदास चिन्तन थिए इन्द्रमायाका। जीवनको रमाइलो अब सिद्धे जस्तो लाग्यो उसलाई। त्यो त आमा हुने बित्तिकै सिद्धिन्छ क्यारे। अब त केवल रहन गएको छ गाढा सुखको एउटा चिन्तन अनुभव। छोरीले हाँस्दा, उसले रुँदा, उसलाई अङ्कमाल गर्दै छातीमा टाँस्दा, उसलाई स्तनदान दिँदा, लय हाल्दै थुम्थुमाउँदा, त्यसै उसलाई हेरिरहँदा, उसको बारे सोचिरहँदा, छोरीले उज्यालो पारेको उसको जीवनको एउटा पक्ष परम सुखकर थियो भने अर्को पक्ष चाहिँ कस्तो उदास। पिताम्बरका साथ त ऊ बसेकै नै थिए, तर कस्तो आग्रह सुन्ने व्यवहार हुन्थ्यो पिताम्बरको इन्द्रमायाका प्रति। मानौ दुवै पक्षका तर्फबाट उसले नै सम्बन्धको जिम्मेदारी बेहोर्नु परेको थियो। उसले स्वयं आफ्नो हृदयलाई छामेर हेरी, तलसम्म डुबेर हेरी कि कहीँ उसको हृदयमा नै प्रेमको हरियाली सुक्दै गरेको त होइन, के स्वयं इन्द्रमाया नै भित्रबाट सुक्दै गएकी त होइन पिताम्बरप्रति। तर जतिसुकै गहिरिएर सोच्दा पनि झन्झन बढी विश्वासका साथ केवल एउटै निष्कर्षमा पुग्थे, प्रेमको कुनै सीमा नै हुँदैन रहेछ। प्रेमको सम्पूर्णतामा प्राप्त भएर पिताम्बरलाई प्रेम गर्छु भने उसले जुन पहिले सोच्ने गरेकी थिए त्यो त सम्पूर्णता नै होइन रहेछ, किनभने अचेल ऊ त्यसमा अरू बढी प्रेम थपेर माया गर्न लागेकी छ। सन्तान प्राप्तिको मातृ अनुभवले मानौ उसको हृदयभित्र प्रेम धारण गर्ने क्षमताको सीमाहीन विस्तार हुन गएको छ। त्यसकारण पिताम्बरको तर्फबाट जस्तो सुकै शुष्क व्यवहार भए पनि इन्द्रमाया चाहिँ एकनिष्ठ भएर पनि रमापुत्रीको सेवामा संलग्न भएकी थिए। पिताम्बरको उसका प्रतिको प्रारम्भिक वैराग्यलाई पुत्री स्नेहको आकर्षणद्वारा मेटाउनु पर्यो भन्ने प्रयत्न उसले गरी। छोरीलाई पिताम्बरको कोठामा ल्याउँथे र कहिलेकाहीँ साहसको साथ उसलाई पतिको ओछ्यानमा राखिदिन्थे। पिताम्बर केही नबोलेर अलि परतिर सरेर बस्थ्यो। कहिलेकाहीँ भन्थ्यो, मलाई केटाकेटी मन पर्दैनन्। पिताम्बरको यो वाक्य केवल सभ्यताको मागले भुलिएको थियो भने इन्द्रमाया बुझ्थे। उसको भनाइको अर्थ थियो, लैजाऊ यसलाई यहाँबाट। पिताम्बरको कोठामा पुग्दा रमा प्राय रुन लाग्थे। हो रमा भनी बोलाउँदा बोलाउँदै छोरीको नाम त्यही रहन गएको थियो। रमाले रोएको पिताम्बरले खपी नसक्नु भएर कान्थुन्दै झर्केर भन्थ्यो, अब घरमा एकछिन पनि शान्ति पाइने भएन के? कहिले चाहिँ बामेश्वर लागेकी रमालाई सिङ्गारी ओरी पिताम्बर बाहिर जान लागेको थाहा पाएर इन्द्रमाया बाटै छेकिने गरी बार्तलीमा छाडिदिन्थे र आफू चाहिँ कोठाबाट हेर्थे। रमा बामेश्वर्दै पिताम्बरको कोठाको ढोकामा पुग्दा पिताम्बर उसलाई नागेर निस्कन्थ्यो। इन्द्रमाया आहत हुन्थे, दगुर्दै गएर छोरीलाई भुइँबाट उठाउँथे, मही खान लाग्थे। पिताम्बरको पिठ्यु बिस्तार बिस्तार सिँढीबाट झरिरहेको हुन्थ्यो। कहिलेकाहीँ पिताम्बरलाई देख्ने बित्तिकै रमा रुन लाग्थे। एक दिन पिताम्बरले रमालाई लत्याएर गएको देखेर रोइरहेकी छोरीलाई बोक्दै इन्द्रमायाले पिताम्बरलाई भनेकी थिए, पिताम्बर बिचरी यसलाई किन दण्ड दिन्छौ? दोष मेरो हो भने म पो दण्डको भागी छु। जवाफ नदिएर पिताम्बर खटखट गर्दै काठको भर्याङ ओर्लियो। छोरीप्रति पिताम्बरको यो व्यवहार अत्यन्त हृदयहीन लाग्यो। ऊ छोरीलाई धेरै बेरसम्म अँगालेर बसिरहे। एकछिनपछि खुसी भएर छोरी फेरि कोठामा थैथै गर्दै हिँड्न लाग्यो।
पितामह घर फर्केपछि इन्द्रमायाले बडो दृढतापूर्वक उसको सामुन्ने आएर भने, पिता दण्ड दिने भए मलाई देऊ, किनभने तिम्रो नजरमा म दोषी छु, अपराध भए मेरो हो अपराध। एउटा नयाँ कुराको अनुभव हुन लागेको थियो तिनताका इन्द्रमायालाई। प्रेमको समर्पणमा मर्यादाको अवसान भने कदापि हुँदैन रहेछ, बरु त्यसको झन् विस्तारित उदय हुँदो रहेछ प्रेममा। मर्यादा छाडेर प्रेम गर्न सकिन्न, झन् उसलाई यता पुत्रीको मर्यादाको पनि बार बार ख्याल हुन लाग्थ्यो। मातृको सम्पूर्ण शक्ति लगाएर पनि यो मर्यादालाई उसले अक्षुण्ण राख्नुपर्दछ। त्यसैले अचेल पुत्रिकाप्रति किञ्चित मात्र पनि अनादरको शङ्का हुन लागेको थाहा पाए भने ऊ चुप्प लागेर बस्दिनथे। र यहाँ अर्को एउटा कुरा पनि थियो, पहिले आइपरेका जीवनका समस्याहरू त्यस्ता मौलिक थिएनन् जसका प्रति जीवनको गहिराईको अन्तिम सत्तामा पुगेर भेट्टाएको सत्यको शिलाखण्डमा उभिएर उसले विचार गर्नु परेको होस्। अहिलेको समस्या त उसको अस्तित्वसँग सम्बन्ध राख्थ्यो, आफ्नो अस्तित्व लोप गराएर मात्र इन्द्रमाया अहिलेको समस्यातर्फ विमुख भएर बस्न सक्ने थिए। पितामहका कुरा मानेको खण्डमा इन्द्रमाया नै रहने थिएन। यदि उसले आफ्नो जीवनको सत्यलाई पितामहको आचरण र उसको विचारका सम्मुख निर्धक्कसित राखिन भने के ऊ प्रेमिका पत्नी र माताको पदबाट आफूले झरेर केवल एउटा पराण भोजी दासीमा परिणत हुन्न र? त्यस स्थितिमा जीवनको अर्थ नै लोप भएर जान्छ। उसले गरेको समाजत्याग, त्यसपछि उसले गरेको पितामहको वरण र उसका प्रतिको प्रेम, रमेशबाट प्राप्त गरेको त्यो तृप्तिदायी आनन्द, आफ्नो गर्वको गौरव र अहिले चाहिँ माताको मर्यादा, के यी सबै तत्त्वहीन आकाशमा निस्सार भई बिलाउने बाप जस्ता हुन्नन् र? इन्द्रमायालाई लाग्यो कि उसले कमसेकम यी सब प्राप्तिको संरचनाको लागि पनि चुप्प लागेर बस्नुहुन्न। यिनै सब कारणले उसले दृढतापूर्वक पितामहलाई भने कि हो कि तिम्रो दृष्टिमा अपराधी म ठहरेकीले दण्ड दिने मन भए मलाई देऊ, यो सानी छोरीलाई होइन। सुनेको नसुने गरेर पिताम्बर कोठाभित्र पस्यो। इन्द्रमाया पनि पछ्याउँदै कोठाभित्र पुगे। पिताम्बर ओछ्यानमा बसेर सुरुवाल खोल्न लाग्यो। इन्द्रमायालाई लगत्तै पछि आएको देखेर उसले भन्यो, इन्द्रमाया एउटा कुरा गर, तिमी आफ्नै छोरीलाई रमेशको जिम्मा लगाइदेऊ अनि सब ठिक हुँदै जान्छ। एक्कासी इन्द्रमायाले यो प्रस्ताव बुझ्नै सकिन। उसले भने, के रे? पिताम्बरले भन्यो, तिमीले छोरीलाई पन्छायो भने हाम्रो सम्बन्ध फेरि सहज भएर जान्छ। अर्थ बुझेर इन्द्रमायालाई आश्चर्य लाग्यो। उसले भने, यो कसरी? हाम्रो सम्बन्धलाई रमाले कसरी गडबड पारेकी छ र? यदि मेरो असत्य आचरणले यो समस्या तिम्रो लागि उपस्थित गरेको हो भने छोरीको निर्वासनबाट त्यसको प्रतिकार कसरी हुन्छ पिताम्बर? यसरी कुनै प्रतिकार छैन, न सामाजिक स्तरमा न तिम्रो अल्प प्रेमको गहिराईमा नै। प्रतिकार त केवल प्रेमका अन्तरालमा चुर्लुम्म डुब्न गएर मेरो सर्वाङ्गीणतालाई असल खराब चाहे जस्तोसुकै म छु त्यो सम्पूर्ण मलाई निर्द्वन्द भएर अँगाल्नमा मात्र छ, तर त्यो त सायद तिमीबाट सम्भव छैन। पितामहले भन्यो, त्यसो भए तिमी नै किन रमेश कहाँ जान्नु? इन्द्रमायाले भने, त्यसको कारण त एकदम स्पष्ट छ, किनभने रमेश मेरो पति होइन, जसलाई मैले एक दिन आफ्नो महानिर्णय गरेर आत्माको एकान्तमा वरण गरेर पति तुल्याएकी थिएँ। म त सत्यलाई केही गरेर पनि मेटाउन सक्दिनँ पिताम्बर। पिताम्बरले फेरि भन्यो, रमेशसँगको यौन सम्बन्ध नि? इन्द्रमायालाई हठात् अत्यन्त विरक्ति लाग्यो। उसलाई यस्तो लाग्यो, मानौ एउटा पस्त्र प्राचीरका सम्मुख ऊ आफ्नो सत्यको मर्मस्थललाई उघारिरहेकी छ। उसले विरक्तिकै स्वरमा पनि, यौन यौन यौन, के तिमी यौनको चिन्तनबाट एक क्षणका निम्ति नै भए पनि मुक्त हुन सक्दैनौ पिताम्बर? मानव जीवनमा यौन सम्बन्ध जतिसुकै आवश्यक भए पनि त्यसमा कमसेकम त्यो अधिकार शक्ति चाहिँ कदापि छैन कि यौन प्राप्त पुरुषलाई केवल त्यति कारणले मात्र पतिको प्रतिष्ठा प्रदान गरोस्। के तिमीले आफ्नो जीवनको अनुभवबाट यो देखेका छैनौ कि यौन सम्बन्धले तिमीलाई जो जोसँग तिम्रो शारीरिक सम्बन्ध रहेको थियो ती सबैको पति बनाएनन् र वेश्याका सबै ग्राहक उसका पति होइनन्? पिताम्बरलाई एउटा तर्कबिन्दु भेट्टाए भन्ने लागेछ क्यारे। उसले भन्यो, के त्यसो भए तिमी स्वीकार गर्छौ कि तिम्रो र रमेशको शारीरिक सम्बन्ध रस शून्य थियो भन्ने? इन्द्रमायाले भने, रस शून्य थिएन, किनभने प्रेम शून्य थिएन त्यो सम्बन्ध। यदि प्रेम शून्य भएको भए मेरो सहवास वेश्याचरण हुन्थ्यो, कमसेकम तिम्री पत्नी वेश्या त हुन सक्दिनथे। इन्द्रमायालाई लाग्यो कि उसका यी शब्दहरूलाई पिताम्बर घोरिएर सुनिरहेको छ, तर पटक्क नबुझेर इन्द्रमाया चाहिँ भनिरहेकी थिए, एउटा कुरा नबुझेर हाम्रो सम्बन्धमा यो कठिनता प्राय एकदम नै असम्भवता उपस्थित हुन गएको हो। त्यो के भने मेरो सतीत्व तिम्रो खाँचोको विषय नै होइन, पटक्कै होइन, त्यो त मेरो विषय पो हो। मेरो आस्थासँग सम्बन्ध राख्ने सती या असती जे हुन्छु त्यो म पो हुन्छु, त्यसकारण म सती भए वा असती भए भन्ने कुरा त मैले निर्णय दिने कुरा पो हो। तिम्रो वास्तव त मेरो प्रेमसँग मात्र हुने होइन त पिताम्बर।
प्रत्येक बहसपछि उनीहरूको सम्बन्धको स्वाभाविकता झन्झन लोप हुँदै जान्थ्यो र वातावरण झन्झन विरक्त। पछि पछि त कुराकानी, बहस, तर्क वितर्क पनि हुन छाड्यो। बहस र आपसी तर्क वितर्कमा जतिसुकै घोचाघोच भए पनि, ती जतिसुकै तीक्ष्ण भए पनि, तिनले उनीहरूका बीच लोप हुँदै आएको सम्बन्धको सेतुलाई कुनै अंशमा अड्याएर राख्ने कामसम्म चाहिँ गरेकै थियो। तर पछि पछि कुराकानी समेत हुन छाडेकाले उनीहरूका बीच आदान प्रदानको कुनै माध्यम नै रहेन। मानौ दुवै आफ्नो आफ्नो कक्षमा असलग्न भएर घुमिरहेका थिए। इन्द्रमाया धेरै जसो आफ्नै कोठामा बसिरहन्थे, पितामर पनि आफ्नो काममा प्राय बाहिरै रहन्थ्यो र यदि घर आयो नै भने पनि सोझै आफ्नो कोठामा जान्थ्यो र त्यही बसिरहन्थ्यो। रमा ठुली हुँदै गएकी थिए, तर ऊ आफ्नै आमालाई छाडेर एकछिन पनि बस्न मान्दिनथे। पितामरको सामुन्ने पर्न साथ ऊ कहालिएर रुन लाग्थे। उसको स्वास्थ्य पनि राम्रो थिएन। यस प्रकार इन्द्रमाया र रमा आपसमा मात्र केन्द्रित भएर, एउटाले अर्काको आश्रयमा आश्वासित भएर, त्यो घरबाट मानौ अलग जस्तो भएर रहन लागेका थिए। इन्द्रमाया दिनभरि कोठा थुनेर छोरीसँग बस्न लागे। आमाको सान्निध्यमा आश्वस्त भएर छोरी या त सुतिरहन्थे या रमाइलो मानेर कोठामा खेल्ने गर्थे। तिन ताक एक्लै बसेर सोच्दा सोच्दा इन्द्रमायालाई यस्तो लाग्न थाल्यो कि सायद उसले अब फेरि एउटा यस्तो निर्णयमा पुग्नुपर्ने भएको छ जुन निर्णय लिँदा उसले आफ्नो नारीत्वलाई स्वयं खण्डित पार्नुपर्नेछ। पितामरले एक प्रकारले इन्द्रमायालाई परित्याग गरिसकेको थियो। उसको एउटा शर्त थियो, ऊ छोरीको पनि परित्याग गरोस्। यद्यपि यो कुरा पितामरले शब्दद्वारा भनेको थिएन, तर व्यवहारबाट उसले यो स्पष्ट पारिदिइसकेको थियो कि इन्द्रमायाले उसमा र रमामा एउटालाई मात्र रोज्न पाउँछ। एक दिन उसले इन्द्रमायालाई भनिसकेकै थियो कि यदि रमालाई रमेश कहाँ नपठाउने हो भने कुनै अनाथालयमा राखिदिए पनि हुन्छ। यसमा इन्द्रमायाले भनेकै थिए, त्यसो भए मैले यहाँ किन बस्ने त, के भोजन र वस्त्रको लागि? एउटा अर्को कुरा पनि इन्द्रमायालाई लाग्न लागेको थियो, त्यो के भने पिताम्बर र ऊ भिन्न भिन्न लोकका प्राणी हुँदै गएका छन् जसका बिचमा न विचारको, न भावनाको, न भाषाको नै आदान प्रदान सम्भव हुन सक्थ्यो। इन्द्रमायातर्फ प्रेमको असीम पारावार उर्लिरहेकै भए पनि के भयो त, जब पिताम्बरतर्फ त्यसले स्पर्शसम्म पनि गर्न सकेको थिएन। ऊ आफ्ना जीवनका तात्विक सत्यलाई पिताम्बरका सम्मुख पोख्थे। पिताम्बर लौकिक मर्यादामा उब्जेका वाक्यहरू दोहोऱ्याउँथ्यो या आफ्नो अहङ्कार र स्पर्धाका कुरा मात्र गर्थ्यो। एउटै घरमा रहे तापनि पिताम्बर र इन्द्रमाया सँगसँगै कहाँ थिए र? इन्द्रमायालाई लाग्यो कि दुई व्यक्ति आपसमा सबभन्दा टाढा तब हुँदा रहेछन् जब एउटा चाहिँ जीवनको स्तरको अनुभव गरेको स्थितिमा पुग्छ र अर्को चाहिँ त्यहाँसम्म पुग्न नसकेर आफ्नो अहङ्कारको सीमामा अडेर बसेको बसिरहन्छ। र यतिका दिनपछि इन्द्रमाया आफूले गरेका निर्णयहरूका बारे सोच्न लाग्छ। उसलाई लाग्छ उसले गरेका निर्णयहरूको महत्त्व यसैमा छ कि ती निर्णय लिँदा उसले आफूलाई अनावश्यक कुरामा नफसाएर जीवनको अस्तित्वमा नै आधारित गरेकी थिए। जीवनका प्राप्ति दुई किसिमका मात्र हुँदा रहेछन्, या त एकदम प्रचुर या एकदम शून्य, र अन्तमा दुवै किसिमका प्राप्ति फेला पर्दो रहेछन्। यसका साथै इन्द्रमायालाई यो पनि लाग्यो कि एउटा कुरो पाउँदा अर्कोलाई छान्नु पर्दो रहेछ। जीवनको सापो नापो बराबर पितामरको प्रेम सुख पाउन खोज्दा समाजलाई त्याग्नु परेको थियो उसले, रमेशबाट रमाइलो पाउन खोज्दा आस्थाको सन्तोष त्याग्नु परेको थियो, र त माताको सन्तोष पाउन खोज्दा पतिको सुख त्याग्नु पर्यो। त्यस्तै जीवनलाई वरण गर्दा मृत्युलाई पनि स्वीकार गर्नुपर्छ। तिन ताक रमाका साथ एक्लै कोठामा हुँदा इन्द्रमायाको मनमा यस्तै किसिमका विचार आइरहन्थे। रमाको दुर्बल शरीर बिचबिचमा थाकेर आमाको काख खोज्दै आउँथ्यो। इन्द्रमायालाई लाग्यो यसले आमाको आधार बाहेक अरू कुनै आधार पाइन। बिचबिचमा रमेश पसले बुढीको नातिनीको हात खबर पठाउने गर्थ्यो कि उसले साथीहरूलाई पोलेको होइन, उसका बा दरबारमा सरदार भएकाले छोरालाई कोसिस गरेर छोडाएका हुन् र साथीहरूले इन्द्रमायासँग बसेको देखेर रिसले उसलाई पोलाहा भनी प्रचार गरेका हुन्। इन्द्रमाया अचम्म मानेर सोच्दथे रमेशलाई आफ्नो सफाइ दिने आवश्यकता नै किन परेर। उसका लागि यी सबै कुरा निरर्थकका कुरा थिए। एउटा मलिन मुस्कान उसको विषाद गम्भीर मुख मुद्रामा खिचियो। उसले सोची अझै रमेशलाई उसका प्रति मेरो असल धारणाको खाँचो बाँकी नै रहेछ। तर उसले रमेशका बारेमा खराब धारणा नै कहिले राखेर, कहिले उसका गुण दुर्गुणको विवेचना गरेर, उसले राजनीतिको स्तरमा उभिएर, उसले कहिले चिसो आँखाले निरीक्षण गरेर उसलाई, उसले रमेशलाई प्रेम गरेकी थिए र उसबाट सन्तान पाए पनि उसँगको सहवासमा के यिनै दुई मौलिक तत्त्व मात्र होइनन्? यसका अतिरिक्त अरू सबै कुरा अप्रासङ्गिक थिए इन्द्रमायाका लागि। यही कुरा नबुझेर पिताम्बर इन्द्रमाया र रमेशको सम्बन्धको केवल सामाजिक आधार मात्र खोजेर कोट्याइरहन्थ्यो।
त्यो यौन सम्बन्ध रसमय थियो कि थिएन? मानौ रसमय नभएको भए उसका निम्ति सन्तुष्टको कुरा हुने थियो। रमेश पनि आफ्ना सफाई पठाएर सम्बन्धको छिपछिपे स्तरपट्टि मात्र उसको ध्यान रहेछ भन्ने प्रमाणित गरिरहेको थियो। रमेश, तिम्रो सबै अनावश्यक, निरर्थक र अप्रासङ्गिक छ। इन्द्रमाले एउटा उदास हाँसो हाँसेकी थिए। रमेशले एकपल्ट यो पनि स्वीकार गरेर पठाएको थियो कि जब ऊ इन्द्रमायासँग बस्ने गर्थ्यो त्यसबेला उसको विवाह पनि भइसकेको थियो, तर लज्जाले यो सत्यलाई उसले इन्द्रमायाबाट लुकाएर राखेको थियो र त्यसको लागि ऊ आजकल क्षमाप्रार्थी पनि छ अरे। तर इन्द्रमायालाई यी सब कुरामा पनि कुनै चाख थिएन। निष्प्रयोजन थियो रमेशको स्पष्टीकरण। बिहा भएको हुँदाहुँदै पनि उसले इन्द्रमायासँग सहवास गरे भन्दैमा उसले लज्जित हुनुपर्ने केही कारण थिएन। यदि जीवनको कुनै त्यस्तो मौलिक आवश्यकताको अझै आग्रहद्वारा यिनीहरूको सम्बन्धलाई स्वत पवित्र पारेको थिएन भने जस्तो सुकै स्पष्टीकरणले पनि त्यसमा सुधार ल्याउन सक्दैनथ्यो। ऊ पनि त विवाहिता नारी नै थिए नि, र त्यो स्थितिको पूर्ण ज्ञानका साथ पुरुष स्त्रीको मौलिक सम्बन्धमा ऊ रमेशसँग घाँसिन पुगेकी थिए। पिताम्बर त्यही त भन्थ्यो नि, यो सम्बन्ध अपवित्र छ। रमेशले पनि त्यही तर्कलाई स्वीकार गरेर लज्जाबोधको अनुभव गरेको हो, र अहिले स्पष्टीकरणद्वारा त्यसमा केही न केही तर्कसङ्गति ल्याउने प्रयत्न गरिरहेको थियो ऊ। रमेशले पनि उसको र इन्द्रमाया बिचको त्यस्तो आत्मीय सम्बन्धलाई पिताम्बरको आँखाले हेरेको रहेछ। त्यसबेला साधारण मान्यताको आँखाले पिताम्बर चाहिँ तटस्थ भएर न्यायकर्ताको आसनबाट फैसला गर्दै थियो, त अपवित्र, त पतित, त पापी। रमेश चाहिँ इन्द्रमायासँगको सम्बन्धको अंशभोगी भएकोले न्यायकर्ताको आसन त लिनै सक्दैनथ्यो, तर ऊ सम्बन्धको मौलिक गहिराईमा पुग्न नसकेकोले स्पष्टीकरणको प्रयोजन हुन आएको थियो। उसलाई पिताम्बर र रमेश दुवैको सदृष्ट दृष्टिकोण रहेछ। तिमीले सफै नफराउनु पर्ने रमेश। फेरि उसले एकपल्ट खबर पठायो, छोरीको बन्दोबस्त गर्न तयार छ रे ऊ। इन्द्रमायालाई यो प्रस्ताव पनि निरर्थक लाग्यो। यो प्रस्तावको लाभ उठाउने प्रयोजन नै थिएन उसलाई, किनकि छोरीलाई त्यागेर पिताम्बरसँग बस्ने प्रस्तावको मर्यादाहीनतालाई लक्ष्य गरेर के उसले पहिले नै पिताम्बरलाई भनिसकेकी थिइन र? कि छोरीलाई छाडेर तिमीसँग बस्नु पर्यो भने म परन्नभोगी दासीको रूपमा बसेकी हुन र? समस्या छोरीको व्यवस्थाको थिएन, समस्या त थियो उसको नारी अस्तित्वका दुई मौलिक आवश्यकता पूर्तिको, नारीको पिरातत्व र मातातत्वको एकैसाथको संरक्षणको। इन्द्रमायाको अस्तित्व मौलिकको माग थियो। पुत्रीलाई नत्यागेर पिताम्बरलाई पाइरहँ भन्ने र साथै पिताम्बरलाई नत्यागेर पुत्रीलाई पनि सदैव पाइने रहँ भन्ने। इन्द्रमायाले स्पष्ट देखे कि उसका निम्ति कुनै पनि सहायता छैन, कुनै पनि संशोधन, कुनै पनि सुधारले अब स्थितिलाई मद्दत गर्न सक्दैन। केवल एउटै मार्ग उसका लागि खुल्ला थियो, गृहत्याग। तर के गृहत्याग इन्द्रमायाको लागि सजिलो कुरा थियो र? केही वर्ष अघि पितृगृहलाई त्यागेकी थिए उसले, आफ्नो भविष्यलाई आफ्नो मुठीमा लिएजे गरी आमा बाबुको घर छाडेकी थिए उसले। त्यो गृहत्यागको परिणामले रचेको दोस्रो गृहत्याग के त्यति नै सुगम थियो र? पहिलेको गृहत्यागपछि कुनै एउटा किनार त भेट्टाएकी थिए, मद्दत गर्न अगाडि बढेको एउटा बलियो हात समाउन पुगेकी थिए ऊ त्यसबेला। यो दोस्रो गृहत्याग चाहिँ आफूलाई छोरी समेत शून्यमा अर्पित गर्नु थियो। एक दिन यस्तै विचार मनमा खेलाउँदा खेलाउँदै उसले रमालाई सफासुक्कर पारेर नयाँ फरक लगाइदिए। रमाले फरकमाथि पेटका उप हात राखेर भने, आहा कति नाम्नु नाना। इन्द्रमायाले लुगाफाटोको एउटा सानो पोखो पारी, आफ्नो भन्ने नै को थियो र उसँग? बस एक जोर लगाउने लुगा। उसले छोरीलाई बोके, पोको समाई र पितामरको रित्तो कोठामा आएर एकछिन उभिए। ओछ्यान खजमजिएको थियो। पोको भुइँमा राखेर एउटा हातले राम्ररी ओछ्यान मिलाइदिए र आफूले लेखेको चिठी तकियामाथि राखेर भुइँको पोको बोक्दै बाहिर निस्कि सडकमा पुगेर बाहिरको फाटक थुन्नुभन्दा पहिले ठिङ्ग उभिएर उसले एकपल्ट पुरा घर र बारीलाई हेरे अनि बिस्तारै फाटक लगाए। र म भनिरहेकी थिएँ, कहाँ जाने आमा? आजको 18 वर्ष पहिले सहरको साँझमा छोरी र एउटा सानो पोको बोकेर ऊ निस्केकी थिए। त्यसपछि इन्द्रमायाको जीवनमा कुनै ठुलो कुरा भएन। आफ्नो र छोरीको जीविका चलाउन त उसले कहाँ कहाँ जानु परेन, के काम उसले गर्नु परेन, तर ती सबै त्यस्ता कुरा थिएनन् जो इन्द्रमायालाई कुनै असाधारण लागोस्। सिंह दरबारमा टाइपिस्ट भए, नारायणगढमा अमेरिकी योजनाका काम पाएर ऊ त्यहाँ पनि पुगे। पछि छोरीको विद्याको सुविधाको विचार गरेर फेरि सहर फर्केर आए र एउटा बालिका विद्यालयमा शिक्षिकाको काम गर्न लागे। यी 18 वर्ष पनि उसका लागि बेफुर्सदका समय थियो। दिनरात मामुली तलबको लागि उसले खटिरहनु पर्यो। तर के कुनै दिन पनि उसले पितामरलाई बिर्सन सकेकी थिए र? के कहिले पनि पितामरका प्रति उसको प्रेम घट्न सकेको थियो र? उसले घर छाड्दा चिठीमा लेखेकी थिए, प्रियतम, सम्बोधनका लागि क्षमा चाहन्छु, तर यो मेरो हृदयको भावनाले स्वाभाविक किसिमबाट उच्चारित गरेको सम्बोधन हो। म तिमीसँग बिदा लिँदैछु,
यस कारणले म यो चिठी लेख्दैछु कि बिदाको दिन म तिमीलाई कुनै किसिमको व्यथा दिन चाहन्न र मसँग तिम्रो परिचय हुन पाएन त्यसकारण बिदा हुने बेलामा ऊ रमाइलो मात्र मानिरहे तर तिम्री पत्नीले तिमीलाई छोड्नु पर्दा उसले मात्र बुझेकी छ कि जीवनलाई एकदम आधा पारेर आफूलाई आधा मात्र बाघी राखेर ऊ गइरहेकी छ म जहाँ गए पनि म जहाँ पनि रहँला तिमीलाई माया गरिरहँला र त्यो मायाले सदा गौरवान्वित भइरहँला हाम्रो फिक्री नगर्नु म यति शिक्षित त छँदैछु कि दुई प्राणीको दैनिक व्यवस्था गर्न सक्नेछु 45 वर्षकी प्रौढा इन्द्रमाया आज तृतीय प्रहरमा आफ्नो एकान्त कोठामा यस्तै कुरा सोचेर लेटिरहेकी थिए उसले सम्झी आजकल पितामह एउटा दलको नेता भएर सम्मानको पदमा आसिन्छ उसले गृहत्याग गरेको केही महिनापछि एउटी राजनीतिक अनुगामिनीसँग उसले बिहा गरे रे सुखसँग छ रे दुलै पनि सिपालु छ रे गृहकाजमा निपुण र दुलाहालाई रिझाएकी छ रे रमेश पनि सम्पन्न र सुखी छ रे बाबुसँग झगडा गरेर आफ्नो अंश लिएर छुट्यो रे ऊ आजकल सांसदको सदस्य छ रे मनज्ञ छोराछोरी पनि छन् रे उसका इन्द्रमायाले सुनिने गरी मधुर स्वरमा एक्लै बोली जीवन यही हो तल सिँढीमा रमाले हाँसेको सुने इन्द्रमायाले फेरि झलास भए कुनै कहिले हो भित्तामा परेको अस्ताउँदो सूर्यको किरण लोप भइसकेको थियो कोठा अँध्यारो भइसकेको रहेछ साँझ चाहिँ झमक्क छोपिसकेको थियो इन्द्रमाया ओछ्यानबाट उठी आँखामा रसाएर थोपा बन्न थालेको आँसु पुछ्यो उसले हतारिएर झ्यालोघारी अनि बत्तीको स्विच थिची कोठा उज्यालो भयो उत्निखेरै रमा र एउटा युवकले कोठामा प्रवेश गरे रमा बडो प्रसन्न थिए उसले भने आयौँ हामी आमा यिनै त्यति भने सहज लज्जाले बाक्यलाई पुरा नगरेरै उसले आँखा तल झारे इन्द्रमायाले छोरीलाई हेरी उसलाई लाग्यो ठिक्क यही उमेरकी थिए ऊ जब बाबुआमालाई छाडेर पितामर कहाँ गएकी थिए 20-21 वर्ष पहिले उसले छोरीसँगै उभिएको युवकलाई पनि हेरी राम्रो स्वस्थ युवक थियो पितामर पनि यही उमेरको हुँदो हो तिन ताक युवकले मुस्कुराएर भन्यो आमा हामी आशीर्वाद लिन आएका इन्द्रमायालाई लाग्यो यसको फरासिलो स्वभाव रहेछ रमेशकै जस्तै उसले भने भाग्यमानी भए